नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो च्यानलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलमा गएर पढ्नुहुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ र हाम्रो तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गरी हाम्रो च्यानलसम्म पुग्न सक्नुहुनेछ र यदि तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसको साथसाथै लाइक र सेयर पनि गरिदिनु होला र मलाई आशा छ तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजुदिदीहरूलाई पनि हाम्रो यस च्यानलको बारेमा केही शब्दहरू भन्नुहुनेछ र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा चाहिँ आज पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। कक्षा तिनको हेर्नुहोस् त मैले यहाँ लेखेको छु, कक्षा तिनको मेरो नेपाली भन्ने विषय लिएर तपाईँहरूलाई पढाउन आइसकेको छौँ र हामीले पाठ छसम्म हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पाठ छसम्म पढिसक्नु भएको छ होला र धेरै कुराहरू सिकिसक्नु भएको पनि छ होला र यदि तपाईँले केही कुराहरू नजानेको जस्तो लाग्छ अथवा बुझ्नुभएको छैन भने हामीलाई फोन गरेर अथवा म्यासेज गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। सर मैले यो कुरा बुझेन, मलाई सिकाइदिनुहोस् भनेर प्रश्न गर्न सक्नुहुनेछ फोन गरेर र हामी तपाईँलाई तपाईँले नबुझेका प्रश्नहरू अथवा तपाईँले सोधेका प्रश्नहरूको समाधान अथवा हामीले सिकाउनेछौँ है त। र प्रश्न सोध्नुभन्दा अगाडि तपाईँले एकचोटि के गर्नुपर्छ त, राम्रोसँग पढेको हुनुपर्छ है त। खोज तलास पनि गर्ने बानी बसालौँ, आफै खोजेर सिक्ने बानी पनि बसाल्नु होला है त। त्यो तपाईँको लागि राम्रो हो, पछि गएर तपाईँलाई धेरै सजिलो हुनेछ। यदि तपाईँहरूले मात्र उत्तर मात्र खोज्ने हो भने तपाईँहरूलाई अलिक गाह्रो हुनसक्छ पछिको ठुलो कक्षाहरूमा गएर। त्यसैले तपाईँहरूले आफूले पनि आफै खोजेर पढ्ने बानी बसाल्नु होला। र आज हामी के पढ्छौँ त, नयाँ एकै पढ्न जाँदैछौँ। हेर्नुहोस्, मेरो विद्यालय भन्ने एउटा नयाँ एकाइ छ र यो एकाइ हामी सुरु गर्नेछौँ। र यो मेरो विद्यालय भन्ने एकाइमा आज हामी के पढ्छौँ त, पाठ सात पढ्नेछौँ है त। र पढ्नुभन्दा अगाडि मैले तपाईँहरूलाई भनिसकेको छु, हातमा कपी र कलम लिएर बस्नु होला, किनभने सरहरूले अथवा मैले पढाउँदाखेरि केही नयाँ कुराहरू सिकाउँछु, नयाँ कुराहरू लेख्छु अथवा यहाँ भएका अभ्यासहरू मैले तपाईँहरूलाई गराउँछु, तपाईँले बुझ्ने तरिकाले पढाउँछु र बुझाएर अभ्यासहरू गराउँछु, तपाईँहरूले बुझेर सार्नुपर्ने हुन्छ है त। सार्नु होला है, यदि नसार्ने भएको भए त मैले तपाईँलाई अभ्यास पनि गराउँथेन होला, सर र पाठ पढाइदिन्थेँ छोड्थेँ। तपाईँहरूलाई सजिलो होस् भनेर मैले यहाँ राम्रोसँग पढाएको छु, बिस्तारै पढाएको छु अनि यहाँ भएका अभ्यासहरू मैले गरेको छु है त। ल, तपाईँले के गर्नु पऱ्यो, राम्रोसँग पढेको कुराहरू मैले के पढाइरहेको छु त्यो सुन्नु पऱ्यो र बुझ्नु पऱ्यो र मैले लेखाएका कुराहरूलाई तपाईँले आफ्नो उत्तर पुस्तिका अथवा कापीमा के गर्नु पऱ्यो, सार्नु पऱ्यो है त। ल भाइ बहिनीहरू, अब हामी यो पाठ सात सुरु गर्दैछौँ र यो पाठ सातको सुरुमा एक नम्बर भनेर दिएको रहेछ। ल, यो एक नम्बरमा के लेखेको छ, ल सबैजनाले एकचोटि पढ्नुहोस् त, पढ्नुपर्छ है। मैले पढ्नुहोस् भन्दाखेरि पढ्ने फेरि चुप्प लगाएर बस्ने होइन, है सरले पढिहाल्नुहुन्छ नि भन्ने होइन है त, तपाईँले पनि पढ्नु पऱ्यो है त। ल, यहाँ लेखेको रहेछ, लय मिलाएर गाउनुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ, लय मिलाएर गाउनुहोस् भनेको रहेछ र यहाँ एउटा तपाईँलाई कविता दिएको छ, कविताको शीर्षक के छ, किताब भनेर दिएको रहेछ। यो कविताको शीर्षक के रहेछ, किताब रहेछ र यो कविता कसले लेख्नु भएको रहेछ, ल पढ्नुहोस् त यहाँनिर, हो सिद्धिचरण श्रेष्ठ भन्ने एउटा कविकारले कविले लेख्नु भएको रहेछ। सिद्धिचरण श्रेष्ठ भन्ने कविले एउटा किताब भन्ने कविता लेख्नु भएको रहेछ, जुन कविता कक्षा तिनको पाठ सातमा रहेको छ है त। अब हामीले यो किताब भन्ने कविता पढ्नेछौँ, म एकचोटि पढेर सुनाउँछु
र त्यसपछि तपाईं र म फेरि एकचोटि सँगै पढ्ने छौं र यो कविताले हामीलाई के सन्देश के कुरा सिकाउन खोजेको छ यो कुरा पनि म तपाईंलाई यही देखि भन्ने छु तपाईंले सुन्नु होला र सकेसम्म आफ्नो कविमा टिप्नु होला है त हुन्छ हुन्छ भन्नुहोस् न अनि पो बल्ल मजा आउँछ पढाउन है त ल हुन्छ भन्नुभयो धेरै खुसी लाग्यो है भाइबहिनीहरू अब तपाईहरुले सबै जनाले ध्यान दिएर सुन्नुहोस् है त ल म पढ्छु तपाईहरुले सुन्नुहोस् किताब तिम्रो गुणको बखान के गर्न सक्थे म छु है अजान सधैं नमानी कन कति झर्को दिन्छौ बताई कन ज्ञान अर्को कथा यानी राय कथा कहानी इतिहास नाना विज्ञान औ ज्ञान नयाँ पुराना एक एक छर्लङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमी नै बताई साँच्चै तिमी भित्र सबैजनाको तिम्रो छ दरबार सधैँ खुला थियो राखेर सत्ज्ञान ठुलो बकारी बाँड्ने तिमी नै उपकार भारी मनुष्यको जीवन मार्ग खास देखाइदिन्छौ नवीन हतास पढेर राम्रा बढिया किताब म गर्छु अज्ञान सबै सखाप भनेर सिद्धिचरण श्रेष्ठले एउटा किताब भन्ने कविता लेख्नु भएको रहेछ उहाँ सिद्धिचरण श्रेष्ठ एउटा ठुलो महान कवि हुनुहुन्छ है त ठुलो कवि हो तपाईँले ठुलो ठुलो कक्षाहरूमा जानुभयो भने उहाँको कविताहरू तपाईँले धेरै पढ्न पाउनुहुनेछ है त र पढ्नुपर्छ कविताले धेरै ज्ञानहरू हामीले दिन खोजेको हुन्छ है त कथाभन्दा पनि कविताले हामीले धेरै ज्ञान दिन्छ है यो कुरा तपाईँहरूले बुझिराख्नुहोस् ल म फेरि यो किताब भन्ने कविता पढ्छु तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है त ल किताब तिम्रो गुणको बखान के गर्न सक्थे म छु है अजान सधैँ नमानिकन कति झर्को दिन्छौ बताइकन ज्ञान अर्को कथा कहानी इतिहास नाना विज्ञान औ ज्ञान नयाँ पुराना एक एक छर्लङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमी नै बताई साँच्चै तिमी भित्र सबैजनाको तिम्रो छ दरबार सधैँ खुला थियो राखेर सत्ज्ञान ठुलो भकारी बाँड्ने तिमी नै उपकार भारी मनुष्यको जीवन मार्ग खास देखाइदिन्छौ नबनी हतास पढेर राम्रा बढिया किताब म गर्छु अज्ञान सबै सखाप भनेर हामी सँगै यो किताब भन्ने कविता पढिसकेका छौँ र अब यो किताब भन्ने कविताले हामीलाई के भन्न खोजेको छ के ज्ञान दिन खोजेको छ यो कुरा अब हामी छलफल गरौँ है त यहाँ के छ किताबको किताब तिम्रो गुण को बखान के गर्न सक्थेँ म छु है अज्ञान हेर्नुहोस् त अजान अथवा अज्ञान सधैँ नमानिकन कति झर्को दिन्छौ बताइकन ज्ञान अर्को हेर्नुहोस् त किताबले हामी आफै सोच्न सक्छौँ हामीलाई जोड घटाउ यताउति यहाँ धेरै कुराहरू यो किताबमा लेखेका कुराहरू हामीलाई घरमा सिकाउनु भएको छ त छैन नि किताबमा लेखेको कुरा हामीले आएर पढेका छौँ र के गरेका छौँ त नयाँ नयाँ कुराहरू सिकिरहेका छौँ ल तपाईँहरू आफै भन्नुहोस् त तपाईँ घरमा बसेर तपाईँसँग किताब छैन भने अहिले जस्तै हामीले पाठ छसम्म पढ्यौँ धेरै कुराहरू सिक्यौँ ती कुराहरू सिक्थ्यौँ त हामीले घरमा बसेर पक्कै पनि सिक्थेनौँ हामीले किताब पढेर धेरै कुराहरू जानेका छौँ हामी त अज्ञान छौँ हामीले केही आउँदैन तपाईँको सहाराले तपाईँ किताबको सहाराले हामीले धेरै ज्ञानहरू पाएका छौँ भनेको छ है त त्यस्तै यहाँ लेखेको छ कथा कहानी इतिहास नाना विज्ञान औ ज्ञान नयाँ पुराना
एक एक छर्लङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमी नै बताई। हेर्नुहोस् त, कथा कहानी इतिहासहरू के छन्। जस्तै तपाईँले पृथ्वीनारायण शाहको बारेमा पढ्नुभएको छ, अहिले पृथ्वीनारायण शाह त हुनुहुँदैन, त्यही पनि के छ किताबमा लेखिएको छ नि त, अनि हामीले थाहा पाउँछौँ ए नेपाल यसरी बनेको रहेछ, हाम्रा वीरहरू गोर्खालीहरू यहाँसम्म रहेछन्, कसैको अगाडि घुँडाहरू टेक्ने रहेन रहेछन्, आजसम्म हाम्रो नेपाललाई कसैले पनि शासन गरेको छैन, शोषण गरेको छैन, हेपिएको छैन भन्ने कुराहरू हामीले कहाँबाट पढेका छौँ त, किताबबाट पढेका छौँ। त्यस्तै ज्ञान र विज्ञानका कुराहरू हामीले यही किताबबाट पाएका छौँ। हामीलाई यो किताबले के गरेको छ त, हाम्रो अज्ञानतालाई अथवा हामीले नबुझेको कुरालाई छर्लङ्ग पारेको छ, सजिलैसँग बुझाएको छ भनेको छ है त। त्यस्तै के छ त, किताबभित्र के छ त, धेरै ज्ञान छ, ज्ञानको दरबार छ। यो ज्ञानको दरबार यदि हामीले लिन सक्यौँ भने हामी के हुन्छ त, एउटा असल र सज्जन पुरुष हुन्छौँ है त, एउटा असल मान्छे बन्छौँ, ज्ञानी मान्छे बन्छौँ है त। हामी अहिले अज्ञानमा बाँचिरहेका छौँ र यदि हामीले राम्रोसँग किताबहरू पढ्यौँ र त्यो किताबले दिन खोजेको ज्ञान हामीले पायौँ भने के हुन्छ, हामी एउटा ज्ञानी पुरुष बन्छौँ। त्यति शक्ति केमा रहेछ त, पुस्तकमा छ, किताबमा छ भनेर यहाँ सिद्धिचरण श्रेष्ठले एउटा किताब कविता लेख्नुभएको छ। त्यस्तै हामीले पढेर के गर्छौँ, हामी भन्छौँ नि पछि गएर के भन्छौँ बाबु भन्दाखेरि के भन्नुहुन्छ तपाईँले, डक्टर पाइलटहरू भन्नुहुन्छ होला। तपाईँले एउटा मार्ग रोज्नुहुन्छ नि त, अहिले बच्चैदेखि तपाईँहरूले केही न केही सोच्नु भएको होला, पछि गएर म यो बन्छु भन्ने सोचिरहनु भएको होला। त्यो कसले मार्ग देखाउँछ त, त्यो बाटो कसले देखाउँछ त, त्यो मार्ग लेखेको छ, मार्ग भनेको बाटो हो है त। मार्ग कसले देखाउँछ त, किताबले देखाउँछ। हामी जुन बाटोमा लाग्छौँ त्यो बाटोको के गर्छौँ, किताबहरू पढ्छौँ, होइन त? हो नि, तपाईँ असल र राम्रो मान्छे बन्नको लागि विद्यालय आउनुभएको छ र विद्यालयबाट गुरुहरूले के गर्नुभएको छ त, लेखेका किताबमा लेखेका कुराहरूलाई तपाईँलाई सजिलो तरिकाले सिकाइरहनु भएको छ र एउटा सही बाटोमा हिँडाइरहनु भएको छ भनेको छ है त। र के छ यहाँ अन्तिममा के लेखेको छ, पढेर राम्रा बढिया किताब म गर्छु अज्ञान सबै सखाप। हेर्नुहोस् त, हामीले राम्रा राम्रा किताबहरू पढेर के गर्छौँ त, हामीमा भएको अज्ञानता, जस्तै तपाईँहरूमा के अज्ञानता छ, धेरै सुत्ने, अल्छी गर्ने, फटाइ गर्ने, हल्ला गर्ने, तिनीहरू के हुन्छ तपाईँको अज्ञानताहरू हुन्। यदि तपाईँले राम्रोसँग किताबहरू पढ्नुभयो र त्यसले दिएको ज्ञान तपाईँले थाहा पाउनुभयो भने तपाईँ भोलिदेखि नै के गर्नुहुन्छ त, हल्ला गर्न छोड्नुहुन्छ, चुप लगाएर बस्नुहुन्छ, होइन, राम्रोसँग पढ्नुहुन्छ, बा आमाले भनेको कुराहरू मान्नुहुन्छ, भगवान्को पूजा गर्नुहुन्छ है त। हो, यस्ता अज्ञानताहरूलाई केले सखाप पार्छ त, गुरु र किताबले सखाप पार्छ भनेको है त। र यसरी यो किताब भन्ने कविता हामीले पढिसकेका छौँ भाइ बहिनीहरू, र यो किताब भन्ने कविता कसले लेख्नुभएको रहेछ त, ल सबैजनाले भन्नुहोस्। हो, सिद्धिचरण श्रेष्ठले लेख्नुभएको रहेछ, कवि सृष्टि सिद्धिचरण श्रेष्ठले लेख्नुभएको रहेछ। र यो किताबले दिन खोजेको ज्ञानहरू हामीले थाहा पायौँ र यसरी यो कविता हामीले सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 2 जाँदैछौँ है त। ल हेर्नुहोस्, प्रश्न नम्बर 2 के छ, के लेखेको छ, ल सबैजनाले एकचोटि पढ्नुहोस् त, ल मलाई भन्नुहोस् पढेर। हो, यहाँ लेखेको छ वर्णमा शब्द जोडी कपीमा लेख्नुहोस् र पढ्नुहोस् भनेको छ। के भनेको छ, यहाँ तल एउटा वर्ण दिएको छ र अर्को शब्द दिएको छ, हामी त्यो शब्द र वर्णलाई के गर्नु पर्यो त, जोड्नु पर्यो र नयाँ एउटा शब्द बन्छ, त्यो शब्दलाई हामीले कपीमा लेख्नु पर्यो र पढ्नु पर्यो है त। ल, यहाँ के भन्छ, कसरी लेख्ने म सिकाउँछु, तपाईँहरूले आफ्नो कपीमा सार्नुहोस् है त, सार्दै पढ्नु होला। त्यस्तै सुरुमा अ लेख्ने, यो वर्ण लेख्ने र वर्णमा शब्द जोडी लेखेको छ नि, हेर्नुहोस्, वर्णमा शब्द जोडी भनेको के हो, वर्ण भनेको यहाँ के छ, अ छ, यो अमा पछाडिको शब्द जोड्नु पर्यो। त्यस्तै के हुन्छ होला भन्नुहोस्, अबुझ हुन्छ, अबुझ भनेको के हो, नबुझ्ने। त्यस्तै अज्ञान हुन्छ अथवा अजान हुन्छ, अजान भनेको
अजान कि तपाईलाई केही पनि थाहा छैन, तपाईँ अजान हो, केही पनि जान्नुभएको छैन भनेको त्यस्तै अटेर हुन्छ। अटेर भनेको भनेको नमान्ने, त्यस्तै अनदी हुन्छ है त। अनदी भनेको के हो? चामल हो। चामलको नाम एउटा अनदी भन्ने एउटा चामल हुन्छ है त। यो अनदी भनेको के हो? चामल हो है त, धानको नाम। त्यस्तै यसको पनि लेख्नुहोस् त कमान हुन्छ, त्यस्तै कहर हुन्छ, त्यस्तै कपाल हुन्छ र त्यसै गरी कबोल हुन्छ है त। हेर्नुहोस् मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले सार्नुहोस् है त, यसरी लेख्ने हो। त्यसै गरी यहाँ अर्को छ, हेर्नुहोस् के हुन्छ? किराना हुन्छ है त, किराना, किराना पसल। त्यस्तै किनारा हुन्छ, किनारा भनेको के हो? खोलाको किनारा, खोलाको किनारा है त। त्यस्तै किनार हुन्छ र अर्को किसान हुन्छ। यी शब्दहरू तपाईँले सबै सुनिसक्नु भएको छ र बुझि पनि सक्नुभएको छ है त। यसरी तपाईँले लेख्नु पर्यो है त, लेख्नु होला। र यसरी हामीले के गर्यौँ? सबैले सार्नुभयो त यो प्रश्न नम्बर दुईको मैले सिकाएअनुसार लेख्नुहोस् है त। सार्नु पनि पर्दैन, तपाईँले बुझ्नुभयो भने आफै आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। यसरी प्रश्न नम्बर दुईमा हामीलाई भनेको थियो वर्णमा शब्द जोडी कापीमा लेख्नुहोस् र पढ्नुहोस् भनेको थियो। हामीले के गर्यौँ त, वर्णमा शब्द जोड्यौँ र एउटा नयाँ शब्द बनायौँ र त्यो शब्दलाई हामीले आफ्नो कापीमा लेखिसकेका छौँ र यो हामीले पढि पनि सक्यौँ। ल अब हामी अर्को पान्नामा जाँदैछौँ। हेर्नुहोस् यहाँ प्रश्न नम्बर 3 दिएको रहेछ, हेर्नुहोस् मैले ठिक चिन्ह लगाएँ। यहाँ के लेखेको छ भाइ बहिनीहरू, एकचोटि पढ्नुहोस् त। हो, यहाँ लेखेको छ चित्र अवलोकन गरी तुलना गर्नुहोस् भनेको छ। के भनेको रहेछ? यहाँ तल चित्रहरू दिएको रहेछ, दुईवटा चित्र दिएको छ र त्यो चित्रहरू हामीले अवलोकन गर्नु पर्यो र यो दुईवटा चित्रमा हामीले के गर्नु पर्यो त भन्नुहोस्? तुलना गर्नु पर्यो भनेको छ। अब तुलना के केमा गर्ने हो? यो चित्रमा के फरक छ, के फरक देख्नु भएको छ, तिनीहरूमा हामीले तुलना गर्नु पर्यो है त। ल हेर्नुहोस् यहाँ के छ, पहिलो चित्रमा के छ भन्नुहोस् त। यो पहिलो चित्रमा एउटा केटा र एउटा केटी के गरेका छन् त, आफ्नो खुट्टामा डोरी बाँधेर एउटा गेम खेलिरहेका रहेछन् सबैजना। हेर्नुहोस् त कतिवटा जोडी, 1, 2, 3, 4, 5 जोडी भएर के गरेका रहेछन्, खेल खेलिरहेको हामीले देख्न सक्छौँ। यहाँ के भइरहेको रहेछ त, यहाँ खेल प्रतियोगिता भएको रहेछ। त्यस्तै अर्को चित्रमा हामीले के देख्न सक्छौँ भन्नुहोस् भाइ बहिनीहरू? यो चित्रमा हामीले के छ, हाफ छुट्टीमा, तपाईँले भन्नुहुन्छ नि टिफिन टाइम भन्नुहुन्छ नि, हो त्यो टिफिन टाइममा देखाइएको चित्र हो। यहाँ के गरिरहेका छन् त, विद्यार्थीहरू यता शौचालयमा के गरिरहेका छन्, लाइन लागिरहेका छन् शौचालय जानको लागि। हेर्नुहोस् लाइन लाग्नुपर्छ, तर हाम्रो बानी कस्तो हुन्छ, पुरै अतायो अतायो भन्दै अगाडि गएर खाँचो छिरेर धेरै बेर रोकिरहने हुन्छ है त। त्यस्तो बानी बसाल्नु हुँदैन, जो अगाडि जान्छ अथवा लाइन लागेर जानुपर्छ, जो अगाडि पुग्छ त्यसलाई पहिला जान दिनुपर्छ है त। हामीले के गर्छौँ, आफूभन्दा साना साना बाबुहरूलाई, सानो कक्षामा पढ्ने भाइ बहिनीहरूलाई हप्काएर के गर्छौँ, अगाडि जान्छौँ। त्यस्तो कार्यहरू हामीले गर्नु हुँदैन। त्यस्तै यहाँ खेलिरहेका छन् चिप्लेटीहरू, खेलिरहेका छन् साना साना नानी बाबुहरू, र यहाँनिर देख्न सक्छौँ फुटबल खेलिरहेका छन्। हेर्नुहोस् त नानी र बाबुहरू मिलेर के खेल खेलिरहेका रहेछन्, फुटबल खेलिरहेका रहेछन्। र यो दुवै चित्रमा के छ त, स्कुलको के दिएको छ भन्नुहोस्? स्कुलको प्राङ्गणभित्र भइरहेको कार्यहरू दिएको रहेछ भन्ने कुरा हामीले यो चित्र हेरेर अवलोकन गरिसकेका छौँ है त। ल अब हामी यसरी यो प्रश्न नम्बर 3 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ अर्को प्रश्नमा के छ। सबैजनाले पढ्नुहोस् त, यहाँ लेखेको रहेछ पालै पालो पढ्नुहोस् भनेको छ। के भनेको छ? पालै पालो पढ्नुहोस् भनेर
लेखेको रहेछ। अब हामीले के गर्नु पर्यो त, सबैजनाले पढ्नु पर्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा नवीन र नलिना भन्ने साथीहरू के गरिरहेछन् त, कुराकानी गर्दै रहेछन्। कता विद्यालयतिर जाँदाखेरि उनीहरूको भेट भएछ बाटोमा, र नवीन र नलिना के गरिरहेका छन् त, एक आपसमा कुराकानी गर्दै विद्यालयतिर गएको छन्। र उनीहरू बिचमा के कुराकानी भएको रहेछ त भन्ने कुरा अब हामीले यो पढेर मात्र थाहा पाउँछौँ है त। ल हेर्नुहोस्, यो बाबुको नाम के हो? नवीन हो। र यो नानीको नाम नलिना हो। ल अब उनीहरू बिचमा के कुराकानी भएको रहेछ भन्ने कुरा अब हामीले पढ्नुपर्छ है त। पहिला चित्रमा हेरौँ त, चित्रमा के छ? दुवैजना राम्रो सफा कपडा लगाएर विद्यालयतिर गइरहेका छन्। हेर्नुहोस् त, सबै कपडाहरू लगाएर, मोजा, जुत्ता, प्यान्ट, टी सर्टहरू होइन, सर्टहरू, र के गरेका छन् त, सबैले यी दुवैजनाले के गरेका छन्, कपाललाई पनि राम्रोसँग मिलाएर स्कुलतिर गएका छन्। तर हाम्रो कतिपय भाइ बहिनीहरू के हुनुहुन्छ थाहा छ तपाईँहरू? ए, सर्टको बटन हुँदैन, झगडा गरेर कपडा फोहोरो हुन्छ, पानीमा खेल्दै जाँदै होइन, झोलामा पनि पुरै किताबहरू राख्नुहुन्न, कपडा पनि त्यस्तै मैलो परेको हुन्छ है त, त्यस्तो कपडा लाएर कक्षामा जानु भएन है त। त्यसरी गयौँ भने हामीलाई पढ्न मन लाग्दैन, चल्न मात्र मन लाग्छ। सरले के कुरा सिकाइरहनु भएको छ त्यो कुरा पनि हामीले राम्रोसँग सुन्दैनौँ, हल्ला गर्छौँ, पछाडि बस्छौँ होइन त। त्यस्तो कार्यहरू हामीले गर्नु हुँदैन है त। जसरी यहाँ चित्रमा नवीन र नलिना राम्रो चिटिक्क भएर विद्यालय गएका छन्, हामी पनि त्यसरी नै कहाँ जानुपर्छ त, विद्यालय जानुपर्छ है। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला। ल अब हामी यहाँ नवीन र नलिना बिचमा के कुराकानी भएको रहेछ यो कुरा अब हामी पढ्छौँ है त। पढ्नुहोस् त, नवीनले के भनेछन्? ए नलिना, के छ खबर? हिजोको गृह कार्य गऱ्यौ त भनेर सोधेछन्। तपाईँहरूले गृह कार्य गर्नुभयो त, मैले पाठ छमा दिएको, हेर्नुहोस् त आज हामी पाठ सात सुरु गरिरहेका छौँ, पाठ छमा दिएको गृह कार्यहरू गर्नुभयो, गर्नुहोला है त। अनि नलिनाले के भनिन्? खबर त ठिकै छ, गृह कार्य भन्ने गर्न भ्याइन भनेछन्। हेर्नुहोस् त, गृह कार्य गरिन्छन्। कसले? नलिनाले। म हिजो मामा घर गएँ, कापी किताब लैजान बिर्सेछु भनेर उनले भनिछन्। अनि नवीनले भने, आहा, रमाइलो भयो होला त मामा घरमा, होइन त भनेर सोधेछन्। अनि नलिनाले के भनेछन्? रमाइलो त भयो नि, गृह कार्य गर्न भ्याइनँ, अब कक्षामा गएर गर्नु पर्ला भनिन्। त्यस्तै नवीनले के भने? त्यसो चाहिँ नगर, गुरु र गुरुआमालाई सबै कुरा भन, आजको पाठ बुझेर पढ, भरे घरमा गई गृह कार्य गर न भनेर नवीनले आफ्नो साथी नलिनालाई के भने? सुझाव दिएछन्। के भनेछन् त? त्यसो गर्ने होइन नि, कक्षामा गर्नु हुँदैन, गृह कार्य भनेको त घरमा गर्ने हो, कक्षामा आएर गर्नेलाई त कक्षा कार्य भनिन्छ, हामीले त्यस्तो गर्नु हुँदैन, बरु गुरुआमा र गुरुबालाई के भन्नु पर्यो त, सबै कुरा भन्नु पर्यो, र आजको पाठ राम्रोसँग बुझेर पढ, अनि भरे घरमा गई गृह कार्य गर न भनेर नवीनले भनेछन्। अनि नलिनाले के भनिन्? धन्यवाद नवीन, सही जुक्ति सिकायौ तिमीले, म तिमी कहाँ नजानेको कुरा सिक्न आउँछु है भनेर भनिछन्। अनि नवीनले के भनेछ? भइहाल्छ नि, ल ल अब हामी चाँडो जाउँ भनेर उनीहरू के भयो, विद्यालयमा पुगे र दुवै छिटो छिटो कक्षातिर लागे भनेर यहाँ लेखेको रहेछ। के रहेछ त? दुईजना साथीहरू रहेछन्, नवीन र नलिना, र उनीहरू के गरिरहेका रहेछन् त, स्कुल जान लागेका रहेछन्, विद्यालयतिर गइरहेका रहेछन्, बाटोमा भेट भएछ। अनि नवीनले सोधेछ, के छ खबर, तिमीले गृह कार्य गर्यो कि नै भनेर सोधेछ। अनि नलिनाले के भनिन् त, अथवा यो नानी भन्छु है त मैले, नानीले के भनिन् त? खबर त ठिकै छ, गृह कार्य गर्न भ्याएन नि, हिजो म मामा घर गएँ, मामा घर जाँदाखेरि कापी र किताब लगेर जान भुलेछु, त्यसैले मैले गृह कार्य गरेको छैन भनेछ। अनि बाबुले के भनेछन् त? मामा घरमा धेरै रमाइलो भएको होला नि तिमीलाई भनेर भनेछन्। अनि नानीले के भनिन्छन् त? रमाइलो त भयो, तर गृह कार्य गर्न पाएन, मलाई अलिकति
नरमाइलो लागिरहेको छ। सर म्याडमले के भन्नु होला अथवा गुरु आमाले के भन्नु होला भन्ने चिन्ता लागेको छ भनेर यो नानीले भन्छिन् र यो बाबुले के भन्छिन् त चिन्ता लिनु पर्दैन, कक्षामा गएर गर्नु पर्दैन, तिमीले सबै कुरा म्याम गुरु आमालाई भन, गुरु आमाले के गर्नुहुन्छ त कन्सिडर गर्नुहुन्छ, क्षमा दिनुहुन्छ, तर सत्य बोल्नुपर्छ र अबदेखि यस्तो नगर्नु, राम्रोसँग होमवर्क गर्नु, आज गजाम कक्षामा के पाठ पढाउनुहुन्छ राम्रोसँग बुझौँ अनि साँझ घरमा गएर गर्नु भनेर नवीनले भनेछन्। अनि यो नानीले के भनेछन् त धन्यवाद छ तिमीलाई, तिमीले सिकाएको जुक्ति धेरै राम्रो लाग्यो, म पनि त्यस्तै गर्छु र मैले नजानेका कुराहरू तिमीलाई सोध्छु, तिमीले मलाई सिकाउनु भनेर ननिलाले भनिछन् र नवीनले के भनेछन् त भइहाल्छ नि ल अब हामी छिटो छिटो स्कुल जाउँ अहिले नत्र समय जान सक्छ भनेर उनीहरू के गरे त छिटो छिटो कुरा गर्दै गर्दै कहाँ गए त विद्यालयतिर गएछन्। हामी पनि के गर्नुपर्छ त आफूले नजानेको कुराहरू जसरी यो नलिनाले के गरिन् त नवीनलाई सोध्छु भनिन् त्यसरी हामीले के गर्नुपर्छ त सोध्नुपर्छ, नजानेको कुरा साथीलाई सोध्नुपर्छ, साथीले सिकाएको कुरा तपाईँले झन् सजिलैसँग सिक्न सक्नुहुनेछ है त। र हामीले कसैले अथवा कुनै पनि साथीले केही कुरा नबुझेर आउन सक्छ, आएर तपाईँलाई प्रश्नहरू गर्न सक्छ, तपाईँले जान्नुभएको छ भने उसलाई सिकाउनुपर्छ है त, मेलमिलाप गर्नुपर्छ भनेको है त, खासमा मिलेर कामहरू गर्नुपर्छ, मिलेर पढ्नुपर्छ भनेको है त। तपाईँले जानेको कुराहरू तपाईँले आफ्नो साथीहरूलाई सुनाउने सिकाउने, त्यस्तै तपाईँले नजानेको कुराहरू साथीहरूबाट ल्याउने सिक्ने भनेको छ है त। यसरी हामीले यो चार नम्बरमा लेखेको थियो पालै पालो पढ्नुहोस् भनेको थियो, हामीले पढिसकेका छौँ भाइ बहिनीहरू र मलाई विश्वास छ तपाईँले यो चार नम्बरसम्म बुझिसक्नु भएको छ होला, यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नुहोस् र सर मैले यहाँनिर बुझेको छैन मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल हेर्नुहोस् अब हामी प्रश्न नम्बर पाँचमा जाँदैछौँ भाइ बहिनीहरू, ल प्रश्न नम्बर पाँचमा के लेखेको छ तपाईँहरूले एकचोटि पढेर मलाई सुनाउनुहोस् त अनि मलाई बुझाउनुहोस् है। स्याबास बाबु तिमीलाई, यहाँ लेखेको छ सुरुका वर्ण मिल्ने शब्दहरूका समूह बनाउनुहोस् भनेको छ, के भनेको रहेछ सुरुका वर्ण मिल्ने शब्दहरूका समूह बनाउनुहोस् भनेको छ र यहाँ तालिका दिएको छ के एउटा अबाट सुरु हुने तालिका दिएको रहेछ, त्यस्तै कबाट, त्यस्तै किबाट र एउटा कुबाट र अन्तिममा कोबाट सुरु हुने वर्णको तालिकाहरू दिएको छ। अब हामीले के गर्नु पर्यो त यहाँ दिएका शब्दहरू कुन कुन वर्णबाट सुरु भएका छन् त्यही तालिकामा लेख्ने भनेको है त। ल हेर्नुहोस् यहाँ सुरुमा हामीले दिएको छ अटेर दिएको छ अमा लेख्यौँ, अचार दिएको छ अबाट सुरु हुन्छ त्यसरी अको तालिकामा लेख्नुहोस्, त्यस्तै ककनी कमा लेख्यो त्यस्तै कदर, त्यस्तै कपाल पनि यसैमा हुन्छ है त, त्यसै गरी कबोल पनि हुन्छ, त्यस्तै कमान पनि हुन्छ, त्यसै गरी कमेरो हुन्छ, कमेरो भनेको थाहा छ तपाईँहरूलाई माटो है त, तपाईँहरू गाउँघरतिर बस्नुहुन्छ भने भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ होला दसैँ तिहारको बेलामा के हुन्छ माटोले आएर कमेरो लिउन गएर मम्मीहरूसँगै तपाईँहरू पनि जानुहुन्छ होला, माटो खनेर रातो माटो अथवा सेतो माटोलाई हामीले कमेरो भन्छौँ है त, लिएर लिपोत गर्नुहुन्छ होइन, त्यही हो त, त्यही भनेको है त कमेरो भनेको के हो माटो हो, त्यस्तै करङ भयो, त्यसै गरी कसार छ हेर्नुहोस् त कबाट आउने धेरै शब्दहरू छन्, अर्को छ के कहिले छ यो पनि तपाईँले कमा लेख्नुहोस् मेरो यहाँ अटेन, त्यस्तै किनार छ किनार किबाट आयो, त्यस्तै किराना भन्यो किनार भनेको के हो किनार भनेको नदीहरूको किनार भन्छ नि नदीको छेउछाउलाई किनार भन्छौँ, त्यस्तै किराना भनेको पसल हो थाहा छ, त्यस्तै कुमार लेखेको छ कुमार भनेको नाम हो, कुबेर भनेको पनि नाम हो र कुबेर भनेको एउटा भगवान्को नाम पनि छ है त,
त्यस्तै कुमारी लेखेको छ, त्यस्तै कुमाल भनेको छ, लेख्नुहोस् है, त्यस्तै कोबाट सुरु भयो, कोपा कोपरा लेखेको छ। कोपरा भनेको के हो त, अशक्त व्यक्तिहरूले के हुन्छ तपाईँहरूले देख्नुभएको होला नि, आफ्नो हजुरबा हजुरआमाहरू बुढो भएर के गर्नुहुन्छ, यताउता हिँड्न सक्नुहुन्न, अनि एउटा थाल जस्तो हुन्छ त्यसमा खरानी राखेर के गर्नुहुन्छ, थुक्नुहुन्छ होला, त्यसलाई हामीले के भन्छौँ, कोपरा भन्छौँ है त। त्यस्तै कोपिला भनेको के हो तपाईँहरूलाई थाहा छ, फुलको कोपिला, सानो फुल हुन्छ नि फुल्न थालेको, त्यसलाई हामीले कोपिला भन्छौँ। त्यस्तै कोमल भनेको कमल हो। त्यस्तै किताब भनेको किमा लेख्नु पर्यो। र त्यसै गरी असार छ, अबाट लेख्नु पर्यो। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ हामीलाई प्रश्न नम्बर 5 भनेको थियो सुरुका वर्ण मिल्ने शब्दहरूका समूह बनाउनुहोस् भनेको थियो, र हामीले समूह बनाइसकेका छौँ, र मलाई विश्वास छ तपाईँहरूले यो बुझेर आफ्नो कपीमा सारिसक्नु भएको छ होला। सार्नुहोस् है, म आउँछु तपाईँको स्कुलमा आउँछु, म तपाईँले गर्नुभएको छ कि छैन भनेर आउँछु, यदि नगरेको भए फेरि मैले तपाईँलाई दण्ड दिन्छु है त, दण्ड 100 उठबस गर्ने दण्ड दिन्छु, त्यसैले सार्नुहोस् है त, म भोलि नै आउँछु तपाईँको स्कुलमा, सबैले लेख्नुहोस् है। र यसरी हामीले प्रश्न नम्बर 5 सकिसकेका छौँ भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ के छ। ल पढ्नुहोस् प्रश्न नम्बर 6 पढ्नुहोस् सबैजनाले, के लेखेको रहेछ, हो यहाँ लेखेको छ शब्द र अर्थका बिचमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँ तपाईँको बायाँपट्टि के दिएको छ, शब्दहरू दिएको छ, त्यस्तै दायाँपट्टि के दिएका छन् त, ती शब्दहरूका अर्थहरू दिएका छन्। अब हामीले त्यो शब्दको अर्थ के हो भन्ने थाहा पाउनु पर्यो, अनि जोडा मिलाउनु पर्यो है त। सजिलो छ यो, एकैछिनमा सकिन्छ, ल सुरु गरिहालौँ त। ज्ञानी भनेको के हो, असल मान्छेलाई ज्ञानी भन्छौँ, ल जोड्नुहोस्, मैले जोडा मिलाइसकेँ, तपाईँहरूले पनि जोडा मिलाइसक्नु भएको होला। त्यस्तै लाम भनेको छ, लाम भनेको के हो, म तपाईँलाई एउटा उदाहरण दिन्छु है त, तपाईँले कमिलाहरू हिँडेको देख्नुभएको छ, एउटा लामो बनाएर हिँडेको हुन्छ नि, त्यसलाई हामीले पङ्क्ति भन्छौँ है त। लाम भनेको के हो, पङ्क्ति, लामो लस्कर भनेको है त। त्यस्तै खरी भनेको के हो, धुलौटो आदिमा लेख्ने सेतो ढुङ्गा हो। हामी सानो सानो हुँदाखेरि, कक्षा 1-2 हुँदाखेरि हामीले खरीमा लेख्थ्यौँ है त, हामीलाई हजुरबाले सिकाउनु हुन्थ्यो। सुन्नुहोस् भाइ बहिनीहरू, तपाईँहरूभन्दा अलि सानो हुन्थ्यौँ, अथवा तपाईँहरूको जस्तै 3 मैले पढ्दाखेरि एउटा यत्रो सानो ढुङ्गा हुन्थ्यो, तपाईँले सिलौटो देख्नुभएको होला, त्यस्तै पातलो एउटा ढुङ्गा हुन्थ्यो, त्यसमा हामीले लेख्थ्यौँ, खरीले लेख्थ्यौँ है त। के रहेछ खरी भनेको, धुलौटो आदिमा लेख्ने सेतो ढुङ्गा रहेछ। त्यस्तै नार भनेको छ, नार भनेको के हो, जोडा हो त, के हो रे, जोडा हो। तपाईँहरूले यदि गाउँघरमा हुनुहुन्छ भने बारीहरू जोतेको त देख्नुभएको छ, गोरुहरूलाई, 2 के गर्छ, नार लगाउँछ नि, त्यो भनेको के हो, एक जोडा हो है त, नार भनेको एक जोडा, गोरुहरूलाई के हुन्छ, एक जोडा बनाएर जोतिन्छ नि त, त्यही हो होइन। नार भनेको के हो, काँधमा जुवा राखी जोताराले बाँध्ने काम हो है त। नार भनेको काँधमा जुवा राखी जोताराले बाँध्ने काम हो। एउटा राख्नुहुन्छ नि माथि, यहाँ गोरुहरूको माथि एउटा काठको हुन्छ, ट्याक्कर राख्ने अनि बाँध्नुहुन्छ होला, तपाईँले देखिसक्नु भएको छ यदि गाउँघरमा हुनुहुन्छ भने, त्यसलाई हामीले नार भन्छौँ। त्यस्तै हल भनेको के हो त, एउटा जोडी हो, एक हल गोरु भन्छ, एक हल गोरु भनेको के रहेछ, जोडी रहेछ है त। एक जोडा भनेको के रहेछ त, दुईवटा भनेको, यदि दुईवटा भयो भने बल्ल एउटा जोडा हुनेछ भन्ने कुरा हामीले बुझेर यहाँको शब्दहरूको अर्थहरू बुझ्यौँ, र अर्थहरू खोजेर के गर्यौँ, जोडा मिलाइसकेका छौँ, र मलाई विश्वास छ तपाईँहरूले पनि बुझेर यो कुराहरू जोडा मिलाइसक्नु भएको छ होला। ल म अगाडि बढेँ, प्रश्न नम्बर 7 गइसकेको छु। ल यो प्रश्न नम्बर 7 के लेखेको छ होला भाइ बहिनीहरू, एकचोटि तपाईँहरूले पढेर मलाई सुनाउनुहोस् त।
पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ, पढ्नुहोस् र दिइएका शब्दका बिचमा वर्ण झिकेर नयाँ शब्द बनाउनुहोस् भनेको छ। के भनेको छ? पढ्नुहोस् र दिइएका शब्दका बिचका के का बिचका लेखेको छ नि, बिचका वर्ण झिकेर नयाँ शब्द बनाउनुहोस् भनेको छ। र यहाँ लेखेको छ कमला र कला भनेर, यहाँ एउटा तपाईँले सानो लेख लेखेको रहेछ। जस्तै यहाँ तपाईँले सिकाएको छ, हेर्नुहोस् के हो, कमला भयो, कमलाको म हटाएपछि के हुन्छ, कला भयो। त्यस्तै गरी यहाँ दिएको रातो शब्दहरू अथवा यहाँ रातो शब्द दिएको छ, तिनीहरूलाई के गर्नु पऱ्यो त, हामीले बिचको वर्णलाई झिकेर के गर्नु पऱ्यो त, लेख्नु पऱ्यो है त। ल हेर्नुहोस् यहाँ लेखेको छ, आज कविता कता गइन् किसान। हेर्नुहोस् कविताको बी हटाएर के भयो, कता भयो। त्यस्तै किसान हाम्रा घरमा किन आयो, सालाई हटायो, हेर्नुहोस् त सालाई हटाएपछि किन भयो नि, त्यही कुरा है त। कुखुराले के कुरा, हेर्नुहोस् खु हटायो, बिचको वर्ण, कुखुराको खु हटाएपछि के गर्यो, कुरा भयो। यहाँ के लेखेको छ, कुखुराले के कुरा गर्यो लेखेको छ। त्यस्तै काजललाई अनिकाल, हेर्नुहोस् त जललाई हटाएपछि के हुन्छ, काल भयो, अनिकाल लाग्यो रे हो भनेर प्रश्न गरेको छ। त्यस्तै कमलालाई, कमलाले कलालाई भनेको छ, हेर्नुहोस् यो म हटायो के भयो, कला भयो। यस्ता प्रश्नहरू सोधिन्, कलाले भनिन् यस्ता प्रश्न के मलाई गर्छौ, सहरमा गएर सर, हेर्नुहोस् सहरको ह हटायो बिचको वर्ण सर भयो, त्यस्तै गएरको ए हटाएर के भयो, गर न, सरलाई सोध्ने गर न भनेर यहाँ भनेकी छिन्। अब हामीले सबै कुराहरू यहीँ दिएको छ, पढ्दा पढ्दै तपाईँहरूले बुझ्नुभयो। अब बिचको वर्णलाई हटाएर यहीँ शब्द लेखेको छ, त्यही शब्दहरूलाई तल सार्नुपर्ने हुन्छ है त। ल सारौँ, कविताको के हुन्छ, बी हटाउनुहोस् कता हुन्छ। त्यस्तै किसानको सा हटाएपछि किन भयो। त्यस्तै कुखुराको खु हटाउनुहोस् कुरा हुन्छ। त्यस्तै काजलको ज हटाएपछि काल भयो। त्यस्तै सहरको बिचको वर्ण ह ह हटाएर तपाईँले एउटा नयाँ शब्द बनाउनुहोस् त, के हुन्छ, सहर हुन्छ है त। त्यसै गरी गएरको ए हटाएर के हुन्छ, गर भयो। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, हामीले के गर्यौँ त, यहाँ हामीलाई प्रश्न नम्बर 7 भनेको थियो, पढ्नुहोस् र दिएका शब्दका बिचका वर्ण झिकेर नयाँ शब्द बनाउनुहोस् भनेको थियो। र हामीले बिचका नयाँ वर्णहरू, बिचका शब्दहरू को वर्ण झिकेर हामीले के गर्यौँ, नयाँ शब्द बनाइसकेका छौँ। र तपाईँहरूले बुझिसक्नु भएको छ होला भाइ बहिनीहरू, र लेखि पनि सक्नु भएको छ होला, ल सार्नु होला है त। ल यसरी हामीले यो प्रश्न नम्बर 7 गरिसकेका छौँ। अब हामी अगाडि बढौँ। हेर्नुहोस् मैले पान्ना पल्टाइसकेँ, तपाईँहरूले पल्टाउनुहोस्। यहाँनिर मैले ठिक चिन्ह लगाएँ, यो 8 नम्बरमा के लेखेको होला, ल पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेर यहाँ हामीलाई प्रश्न गरेको छ। के भनेको रहेछ, पढ्नुहोस् अनि उत्तर दिनुहोस् अथवा उत्तर भन्नुहोस् भनेको रहेछ। अब यहाँ विपना र बिना भन्ने एउटा लेख लेखेको रहेछ, हेर्नुहोस् यहाँ हामीले चित्रमा देख्न सक्छौँ। एउटा नानीको नाम विपना हो र अर्को नानीको नाम बिना हो। उनीहरू के हुन् त, कक्षा 3 पढ्ने साना साना नानीहरू हुन्, साथी साथी हुन्। उनीहरू खेल्न लागेका रहेछन् र के खेल खेल्दै रहेछन् यो त हामीले थाहा भएन, र खेल्दा खेल्दै उनीहरूको बिचमा के भएछ, गफहरू भएको यहाँ हामीले देख्न सक्छौँ। यो चित्र हेरेर हामीले बुझ्न सक्छौँ है त। ल अब यो विपना र बिना भन्ने एउटा पाठ दिएको रहेछ। अब यो पाठलाई हामीले पढेर तल केही प्रश्नहरू सोधेका रहेछन्, ती प्रश्नहरूको हामीले उत्तर दिनु पर्यो है त। ल सबैजनाले पढौँ है। ल मैले पढ्न सुरु गरेँ भाइ बहिनीहरू, तपाईँहरू पनि मैले पढेको कुरालाई राम्रोसँग सुन्नुहोस् है त। ल यहाँ लेखेको छ विपना र बिना विद्यालय जाँदै थिए। विपना र बिना के हुन्, साथी साथी हुन्, उनीहरू विद्यालय जाँदै थिए। बिनाले विपनालाई विद्यालयको खबर सुनाइन्। के भनेछ त बिनाले, ए विपना सुन न, आज विद्यालयमा एउटा कुरा भएछ अथवा खबर सुनाइन्। के खबर सुनाइन्, अब हेरौँ है त।
विद्यालयमा एउटा ठूलो गमला थियो, त्यो गमला हरायो रे, चोरले चोरेको पनि हुन सक्छ भनेर भनिछन्। चोरका पाखुरा पनि ठूला हुन सक्छन् भनेर उनले भनिछन्। चोरले खुकुरी बोकेको पनि हुन सक्छ भनिछन्। त्यस्तै चोरलाई समातेर पररीमा बुझाउनु पर्छ भनेछन्। खोरमा परेपछि चोरले फेरि चोरी गर्ने छैन भनेर भनिछन्। बल्ल त्यसको चेत आउनेछ भनेर यहाँ लेखेको छ। बिनाको कुरा नसकिँदै उनीहरू विद्यालय पुगे। हेर्नुहोस् त के भएछ, विपना र बिना दुईजना साथीहरू रहेछन् र उनीहरू विद्यालय जाँदै रहेछन् र विपनाले के भनिछन् त, आज बिनाले विपनालाई विद्यालयको खबर सुनाइन् अनि विद्यालयमा के भएको रहेछ त, एउटा गमला हराएको रहेछ र गमला कसले चोरेछ त, चोरले चोरेको होला पक्कै पनि, अनि त्यही चोरको कुरा गरिरहेका छन्। चोरका ठुला ठुला पाखुरा हुन्छन् रे, ठुला ठुला कपालहरू पालेको हुन्छ, दारीहरू पालेको हुन्छ, त्यस्तै त अनि तपाईँहरूले कुरा गर्ने, खुकुरी बोकेको थियो रे होइन, चोरलाई यदि हामीले समातेर परेरीमा लयौँ भने पररी दाइले त्यो चोरलाई ठिक पारेर बाहिर निकाल्नुहुन्छ अनि बल्ल त्यसको विचार चेत भनेको के हो, होस है त, यहाँ चेत भनेको छ, म मेटाएर यहाँ तपाईँले देखाउँछु, चेत लेखेको छ, चेत भनेको के हो, होस, होस अथवा बुद्धि भन्छौँ है त, होस लेखौँ, होस अथवा बुद्धि भन्छौँ, त्यसको बुद्धि आउँछ अनि त्यसले चोर्दैन भन्ने कुरा बिनाले भनिरहेकी छिन् र उनीहरू के भएछ, बिनाको कुरा नसकिँदै उनीहरू विद्यालयमा पुगे। कक्षा कोठाको भित्तामा नक्साहरू थिए। हेर्नुहोस् त कक्षा कोठामा के रहेछ, नक्साहरू रहेछ। अब नक्सा भनेको के हो भन्ने कुरा पनि हामीले जान्नुपर्छ। नक्सा भनेको के हो, तपाईँले आफ्नो देश नेपालको नक्सा देख्नुभएको छ, हो, कुनै पनि ठाउँको हामीले के गर्छौँ त, सानो तरिकाले त्यो ठाउँको के गरेको हुन्छ, एरियालाई अथवा त्यो ठाउँ जनाएको हुन्छ, त्यसलाई हामीले के भन्छौँ, नक्सा भन्छौँ है त। भारत चिनका नक्सा पनि थिए, जापान र कोरियाका नक्सा पनि थिए। हेर्नुहोस् कुन कुन देशको नक्साहरू रहेछ कक्षा कोठामा, भारत चिनका जापान र कोरियाका नक्सा थिए। जनावर र चराका चित्र पनि थिए, फुलका चित्र पनि थिए। फुल देखेपछि उनीहरूले गमला सम्झिए। उनीहरू गमला राखेका ठाउँमा गए। गमला कालनामुनि पल्टिएको र थियो। लो गमला त गोमाको गाईले पो ढलाएको रहेछ। एकछिनपछि प्रधानाध्यापक माइकबाट बोल्न थाल्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यालयको हातमा गाईवस्तु नछोडौँ, विद्यालयलाई शान्त सफा र सुन्दर राख्न सहयोग गरौँ, धन्यवाद भनेर यहाँ प्रिन्सिपल सरले अथवा कोले प्रधानाध्यापक हुन्छ है त, प्रधानाध्यापक त्यो भनेको हाम्रो स्कुलको के तपाईँले हेडमास्टर भन्नुहुन्छ होला, उहाँले भन्नुभएछ के भएछ। अब यहाँ कुरा म तपाईँलाई फेरि भन्छु है त, बिना र विपना बिच कुरा भइरहेको रहेछ। के को कुरा, गमलाको कुरा। विद्यालयमा एउटा गमला हराएको रहेछ र बिनाले त्यो गमलाको बारेमा भनिरहेकी थिइन् र सायद पक्कै पनि चोरले चोर्न सकेको हुन्छ मेरो साथी विपना, चोरका त हात पाखुरा ठुला ठुला हुन्छन् रे, खुकुरीहरू बोक्छन् रे भन्ने जस्तो कुरा गरिथिन्। अनि उनले के भनिछिन् त, यदि हामीले चोरलाई पक्रेर जेलमा लग्यौँ अथवा परेरीमा बुझायौँ भने के हुन्छ त, चोर सुध्रिन्छ र त्यसले चोर्ने छैन भन्ने कुरा बिनाले भनिन् र यति कुरा गर्दा गर्दै उनीहरू कहाँ गए, आफ्नो विद्यालयमा पुगिसकेछन् र उनीहरू कक्षा कोठामा पस्दाखेरि के देखेछन् त, नक्साहरू देखेछन्, कहाँ कुन कुन देशको, भारतको, चिनको, जापानको र कोरियाको र त्यस्तै अरू त्यहाँ चित्रहरू पनि रहेछ, के का जनावरको र चराका र त्यस्तै फुलका चित्र पनि देखेछन् र फुल देखेपछि उनीहरूलाई गमलाको याद आयो र उनीहरू कहाँ गएछन् त, गमला हेर्न गएछन् र गमला हेर्न जाँदाखेरि के रहेछ त, गमला कालनामुनि खसेको रहेछ र त्यो गमला कसकोले केले खसालेको रहेछ त, गोमाको गाईले ढलाएको रहेछ भन्ने कुरा उनीहरूले थाहा पाए र त्यत्तिकैमा उनीहरू गमला हेरिरहेको बेलामा के भयो त, प्रधानाध्यापकले अथवा तपाईँको प्रिन्सिपल अथवा हेडमास्टर सरले के गर्नुभएछ त,
अथवा प्राचार्य सरले के भन्नुभएछ त, दाजुभाइ तथा दिदीबहिनीहरू विद्यालयको हातमा, हात भनेको प्राङ्गण, विद्यालयको एरियामा भन्नुहुन्छ नि तपाईँले, विद्यालयको क्षेत्रमा गाईवस्तुहरू नछोडौँ भनेको है त, विद्यालयलाई शान्त सफा र सुन्दर राख्न सहयोग गरौँ धन्यवाद भन्नुभएको रहेछ। अब हामीले के कुरा थाहा पायौँ, विद्यालयमा गाईवस्तुहरू हो हल्लाहरू हुनु हुँदैन, गाईवस्तुहरूलाई लिएर छाड्नु हुँदैन भन्ने कुरा थाहा पायौँ है त। यदि तपाईँको विद्यालयभित्र गाईवस्तुहरू आउँछ भने तपाईँले त्यसलाई धपाएर फेरि पिट्ने होइन, ढुङ्गै ढुङ्गाले हान्ने होइन, त्यसलाई बिस्तारै बिस्तारै अथवा आफूभन्दा ठुलो पाले दाईलाई भनेर विद्यालयभन्दा बाहिर पठाउन लगाउने, विद्यालयको सरसफाई गर्ने, विद्यालयलाई जसरी हुन्छ शान्त राख्ने, सफा र सुन्दर राख्नुपर्छ है त। यही कुरा हामीले विपना र बिनाको कुराकानी अथवा यो विपना र बिनाको एउटा सानो लेख लेखेको थियो, यो लेख लेखेर यो विपना र बिनाको लेख पढेर हामीले केही नयाँ कुराहरू सिक्यौँ। के सिक्यौँ त, विद्यालयलाई सुन्दर शान्त र सफा राख्ने भन्ने कुरा हामीले सिकिसकेका छौँ। र यहाँ तल केही प्रश्नहरू सोधेका छ भाइ बहिनीहरू, यी प्रश्नहरूको हामीले के गर्नु पर्यो त, ल भन्नुहोस्, हो उत्तर दिनु पर्यो। ल अब तपाईँहरूले दिनु पर्यो है त। क क नम्बरमा सोधेको छ, बिनाले विपनालाई कहाँको खबर सुनाइन् भनेको छ। कहाँको खबर सुनाइन् त, विद्यालयको खबर सुनाइन् यहाँ लेखेको छ। बिनाले विपनालाई विद्यालयको खबर सुनाइन् भनेर यति तपाईँले क नम्बरको उत्तर लेख्नु पर्यो है त। ल लेख्नु होला। त्यसै गरी ख नम्बरमा छ, कक्षा कोठाका भित्तामा के थिए भनेको छ। के थिए, कक्षा कोठाको भित्ताहरूमा नक्साहरू थिए। के थिए, कक्षा कोठाको भित्तामा नक्साहरू थिए, जनावर र चराका चित्र पनि थिए, फुलका चित्र पनि थिए भनेर तपाईँले लेख्नु पर्यो। कसरी लेख्नु पर्यो, कक्षा कोठाको भित्तामा नक्साहरू, जनावर र चराका चित्र र फुलका चित्रहरू थिए भनेर तपाईँले लेख्नु पर्यो। त्यसै गरी ग नम्बरमा जाउँ हामी। के छ ग नम्बरमा, बिनाले चोरलाई के गर्न विचार गरिन् त। के गर्ने विचार गरेकी थिइन् चोरलाई, चोरलाई समातेर प्रहरीमा बुझाउनु पर्छ भन्ने विचार गरेकी थिइन्। के गरेकी रहेछन्, बिनाले चोरलाई प्रहरी कहाँ बुझाउने विचार गरेकी थिइन् भनेर ग नम्बरको उत्तर लेख्नु होला है त। सबै यहीँ छ है त, तपाईँले सबै उत्तर माथि पाउन सक्नुहुन्छ। मैले हेर्नुहोस् के गरिदिएको छु, रङ लगाइदिएको छु, हेर्नुहोस् हो यो रङ लगाएको के हुन् त उत्तरहरू हुन् है त। त्यस्तै गमला कसले चोरेछ भनेको छ, कसले चोरेको गमला, कसैले पनि चोरेको होइन है त, कसैले पनि चोरेको छैन गमला, कसले चोरेछ, कसैले पनि चोरेको होइन गमला। के गरेको रहेछ त, कालनामुनि पल्टिएको रहेछ भनेर तपाईँले लेख्नु पर्यो। गमला कसले चोरेछ लेखेको छ, तपाईँले के लेख्नु पर्यो, गमला कसैले पनि चोरेको होइन, कालनामुनि पल्टिएको रहेछ भनेर तपाईँले उत्तर लेख्नु पर्यो है त। ल यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र गर्नुहोला है त। र तपाईँलाई मैले उत्तर पनि देखाइदिएको छु, कहाँनिर छ भन्ने कुराहरू सबै तपाईँलाई मैले देखाइदिएको छु, र मलाई विश्वास छ तपाईँहरूले बुझेर यो गर्न सक्नुहुनेछ। र यसरी हामीले यो प्रश्न नम्बर 8 विपना र बिनाको कुराहरू हामीले पढिसकेका छौँ। अब हामी अगाडि बढौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको रहेछ। के छ यहाँ प्रश्न भन्नुहोस् त। हो यहाँ तपाईँलाई सोधिएको छ, सही शब्द राखेर खाली ठाउँ भर्नुहोस् भनेको रहेछ। के भनेको रहेछ भन्नुहोस्, सही शब्द राखेर खाली ठाउँ भर्नुहोस् भनेको रहेछ। यहाँ तपाईँलाई कोष्टकमा, यतातिर कोष्टकहरूमा के छ, शब्दहरू दिएको तपाईँले देख्न सक्नुहुन्छ। 3-3 शब्दहरू दिएको छ, ती शब्दहरूमध्ये सही शब्द कुन हो अथवा यो खाली ठाउँमा कुन शब्द राख्दाखेरि मिल्छ त्यो हामीले सही शब्द छानेर राख्नुपर्ने भयो है त। त्यस्तै क नम्बरमा तपाईँलाई प्रश्न सोधेको छ भाइ बहिनीहरू, पढ्नुहोस्। भित्रको उल्टो अर्थ दिने शब्द डट डट हो भनेको छ। भित्रको उल्टो के हुन्छ, बाहिर हुन्छ है त। भित्रको उल्टो बाहिर हुन्छ, बाहिर लेख्नुहोस् सबैजनाले। त्यस्तै तलको माथि भयो,
तलको माथि हुन्छ है त भित्रको बाहिर त्यस्तै ख नम्बरमा छ अल्छीको उल्टो अर्थ दिने शब्द भनेको छ अल्टीको अल्छीको उल्टो अर्थ दिने शब्द के हो त जाँगरिलो हो है त जाँगरिलो जाँगरिलो भनेको फुर्तिलो फार्तिलो एक्टिभ भनिन्छ नि कामहरू गर्ने जाँगरिलो भनिन्छ है त अल्छीको उल्टो अर्थ के रहेछ जाँगरिलो रहेछ हामी कस्तो मान्छे हुनुपर्छ भन्नुहोस् त हो हामी जाँगरिलो हुनुपर्छ है अल्छी हुनु हुँदैन जाँगरिलो हुनुपर्छ है त तपाईँहरू कतिपय भाइ बहिनीहरू अल्छी हुनुहुन्छ पढ्न पनि मन नलाउने जतिखेर पनि खेलेको खेलै गर्ने त्यस्तो चाहिँ हुनु भएन जाँगरिलो हुनु पऱ्यो जे काम गर्नु पनि जाँगर चाहियो नि त है त जाँगरिलो हुनु होला त्यस्तै ग नम्बरमा छ बाङ्गोको उल्टो अर्थ के हो सिधा हो है त बाङ्गोको उल्टो अर्थ सिधा हो सिधा लेख्नुहोस् मैले यहाँ लेखिसकेको छु तपाईँले पनि सार्नुहोला त्यस्तै घ नम्बरमा ईश्वरको उस्तै अर्थ दिने भनेको छ उस्तै अर्थ ईश्वर भनेको के हो भगवान् भन्नुहुन्छ नि भगवान् ईश्वर भनेको एउटै अर्थ हो है त उस्तै उस्तै अर्थ दिने शब्दहरू हुन् ईश्वरको के हुन्छ अरे उस्तै अर्थ दिने शब्द भगवान् हो लेख्नुहोस् है त त्यस्तै ङ नम्बरमा छ ध्यानको उस्तै अर्थ दिने शब्द भनेको छ के हो ध्यानको एकाग्रता एकाग्रता भनेको के एकोहोरो हो के जस्तै तपाईँ पढ्न थाल्नुभयो भने पढेको पढाइ त्यहीमा पढाइमा मात्र ध्यान दिने र पढेको पढाइ गर्ने के हो एकाग्रता भन्छ है त अब तपाईँले लेख्नु पऱ्यो ध्यानको उस्तै अर्थ दिने शब्द एकाग्रता हो भन्नु पऱ्यो है यसरी लेख्नु होला मैले यहाँ लेखिदिएको छु र यहाँ दिएका शब्दहरू तपाईँले पनि बुझ्नुभएको छ होला र यदि बुझ्नुभएको छैन भने सोध्नु पऱ्यो सर यो शब्द भनेको के हो मलाई सिकाउनुहोस् भन्नु होला म तपाईँलाई सिकाउनेछु तर तपाईँले के गर्नुपर्छ प्रश्नहरू सोध्नुपर्छ है त प्रश्न सोध्ने बानी बसाल्नुहोस् प्रश्न सोध्नु राम्रो कुरा हो नजानेको कुरा सोध्नु धेरै राम्रो कुरा हो उत्तम म खुसी हुन्छु यदि तपाईँहरूले मलाई प्रश्नहरू सोध्नुभयो भने र यसरी भाइ बहिनीहरू हामीले यो नौ नम्बरमा हामीलाई प्रश्नहरू सोधेको थियो सही शब्द राखेर खाली ठाउँ भर्नुहोस् भनेको थियो हामीले के गर्यौँ त यहाँ दिएको शब्दहरू यहाँ धेरै शब्दहरू दिएको थियो पाँचवटा कुनैको उल्टो अर्थ लेख भनेको थियो भने कुनैको उस्तै अर्थ लेख भनेको थियो हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँले बुझेर सारिसक्नु भएको छ होला बुझ्नु भएको छ नि भन्नुहोस् त बुझ्नु भएको छ कि नै ल भन्नुहोस् बहिनी पक्कै पनि बुझ्नुभएको छ ल धेरै खुसी लाग्यो है बुझ्नुभएको रहेछ धेरै खुसी लाग्यो बुझेर मात्र अगाडि बढ्ने है बुझ्नुभएको छैन भने के गर्ने अलिकति भिडियोलाई पछाडि लग्ने र फेरि सुन्ने के भन्नुभएको रहेछ सरले सरले भन्न खोजेको के रहेछ त कुरा बुझ्यो कि नै जसरी बुझ्यो कि बुझेनौ भनेर सोध्नुहुन्छ के भन्नुभएको रहेछ भनेर फेरि एकछिन पछाडि लगेर राम्रोसँग बुझ्नु पऱ्यो है त ल अब सबैजनाले पाना नम्बर पाँच र सात कति हुन्छ 57 हुन्छ ल पाँच र सात 57 पल्टाउनुहोस् के रहेछ पढौँ है त ल हेर्नुहोस् पाँच र सात 57 तपाईँलाई के दिएको रहेछ एउटा प्रश्न सोधिएको रहेछ ल हेर्नुहोस् यहाँ देख्न सक्छौँ 10 नम्बरको प्रश्न छ सुरुमै यो 10 नम्बरको प्रश्नलाई अथवा प्रश्नमा के लेखिएको छ तपाईँहरूले के गर्नु पऱ्यो त पढेर मलाई भन्नु पऱ्यो ल भन्नुहोस् के लेखेको रहेछ यहाँ लेखेको छ उदाहरणमा जस्तै गरी मका ठाउँमा हामी राखेर वाक्य बनाउनुहोस् भनेको छ यहाँ तपाईँलाई वाक्यहरू दिएको छ तर ती वाक्यहरूमा के छ त म राखेको रहेछ के राखेको रहेछ भन्नुहोस् त म राखेको रहेछ र मको ठाउँमा हामीले के राख्नु पऱ्यो हामी राख्नु पऱ्यो र हामी राखेर वाक्य बनाउनु पऱ्यो भनेको छ है त र तपाईँलाई एउटा उदाहरण पनि दिएको छ हामीले यहाँ हेर्न सक्छौँ उदाहरण के दिएको छ भन्नुहोस् हो म गीत गाउँछु भनेर दिएको छ म गीत गाउँछुलाई के लेखेको छ हामी गीत गाउँछौँ भनेर लेखेको छ अब यस्तै गरी हामीले के गर्नु पऱ्यो त यहाँ तल दिएका चारवटा वाक्यहरूलाई हामी राखेर वाक्य बनाउनु पऱ्यो त्यस्तै म फुटबल खेल्छुको के हुन्छ हामी
लेख्नुहोस् है त सजिलो छ फुटबल खेल छौँ हुन्छ है त छौँ हुन्छ हेर्नुहोस् चन्द्रबिन्दु लाउनु पर्छ हामी आयो भने त्यसै गरी हेर्नुहोस् खनमरा म सानालाई माया गर्छु लेखेको छ हामी सानालाई माया गर्छौँ लेख्नु पर्यो है त हामी सानालाई के गर्छौँ माया गर्छौँ माया गर्नुहुन्छ कि पाट्टपिट्टो पार्नुहुन्छ तपाईँले कतिपय भाइ बहिनीहरूको बानी कस्तो हुन्छ सानो देख्दा बित्तिकै रिसाउने हप्काउने थर्काउने हुन्छ त्यस्तो गर्नु हुँदैन है त माया गर्नुपर्छ है माया गर्नुपर्छ यदि तपाईँहरूले उनीहरूलाई माया गर्नुभयो भने उनीहरूले पनि तपाईँलाई राम्रो मान्छन् दाई दिदी यो दाई दिदीले त मलाई धेरै माया गर्नुहुन्छ म पनि उहाँलाई माया गर्छु आदर गर्छु भनेर दाई दिदी भन्नुहुन्छ यदि तपाईँले सानो सानो बाबु नानीहरूलाई पट्याक पुटुक पिट्ने टर्चर दिने गर्नुभयो भने के हुन्छ उनीहरूले पनि तपाईँलाई नराम्रो भन्छ ए यो त कस्तो फटा रहेछ यो दाई खतम छ योसँग बोल्ने होइन भनेर तपाईँसँग तर्किएर भाग्छ है त त्यही भएर हामीले के गर्नुपर्छ माया गर्नुपर्छ आफूभन्दा सानोलाई माया गर्नुपर्छ अब लेख्नुहोस् हामी सानालाई माया गर्छौँ लेख्नु पर्यो है त ल मैले यहाँ लेखिसकेको छु तपाईँहरूले पनि लेख्नुहोस् त्यस्तै ग नम्बरमा छ म गीत गाउँछुको के हुन्छ तपाईँहरू के तपाईँलाई गीत गाउन आउँछ कि नै भन्नुहोस् त पक्कै पनि आउँछ होला ल गीत गाएर सुनाउन सक्नुहुन्छ त ल एउटा गीत गाउनुहोस् त गीत गाउनु पर्छ है त म गीत गाउँछु कि के हुन्छ हामी गीत गाउँछौँ हुन्छ अब लेखौँ हामी गीत गाउँछौँ यसरी हामीले लेख्नु पर्यो त्यसै गरी छ घ नम्बरमा म अरूलाई सहयोग गर्छु के हुन्छ हामी अरूलाई सहयोग गर्छौँ लेख्नु पर्यो सहयोग गर्नुपर्छ है त हाम्रो भावना के हुनुपर्छ सहयोगी हुनुपर्छ लुट्ने मात्र होइन सहयोग गर्नलाई सधैँ अगाडि बढ्नुपर्छ है त अब लेख्नुहोस् हामी अरूलाई सहयोग गर्छौँ लेख्नु पर्यो है लेख्नुहोस् र मलाई विश्वास छ तपाईँले लेखिसक्नु भएको छ होला यो कुरा तपाईँले बुझिसक्नुभयो होला है त बुझ्नुहोस् है पहिलो कुरा के हो मुख्य कुरा हामीले बुझ्नुपर्छ अनि बुझेपछि त हामीले लेख्न सक्छौँ है त ल अब हामी 11 नम्बरमा जाउँ 10 नम्बरको प्रश्न हामीले गरिसक्यौँ हेर्नुहोस् र मलाई विश्वास छ तपाईँहरूले यो बुझेर सारी पनि सक्नुभएको छ होला सार्नुपर्छ है त बुझेँ भनेर नसार्ने होइन सार्नुपर्छ पछि तपाईँलाई आज बुझेको कुरा भोलि तपाईँले भुल्न सक्नुहुन्छ र यदि तपाईँले आफ्नो कपीमा लेख्नुभयो भने के हुन्छ भुल्यो पनि पछि यसो कपी पल्टाएर हेर्दाखेरि ए यो रहेछ भन्ने कुरा तपाईँलाई याद आउँछ अनि पढ्नलाई सजिलो हुन्छ है त त्यही भएर लेख्नुहोस् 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 भनेको हुँ र मलाई विश्वास छ तपाईँहरूले लेखिरहनु भएको छ र यदि लेख्नुभएको छैन भने फेरि म तपाईँलाई तपाईँको स्कुलमा आउँछु कपीहरू हेर्नलाई के कति गरेका रहेछन् भनेर र त्यतिखेर मैले नलेखेको थाहा पाएँ भने तपाईँहरूले के गर्छु त 100 चोटि उडबस र 2 घन्टा मुर्गा बनाउँछु कुखुरो बनाएर राखिदिन्छु घाममा त्यही भएर लेख्नु होला है ल अब हामी 11 नम्बरमा जाँदैछौँ 11 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू पढ्नुहोस् हो यहाँ लेखेको छ खाली ठाउँमा मिल्ने वाक्य लेख्नुहोस् भनेको छ अब हामीले बुझिसक्यौँ के भनेको रहेछ यहाँ तल खाली ठाउँहरू दिएको रहेछ र हामीले यहाँ वाक्यहरू दिएको छ के वाक्यहरू दिएको छ 4 वाक्यहरू दिएको छ र 4 खाली ठाउँहरू दिएको छ हामी यी वाक्यहरूलाई के गर्नु पर्यो त सही ठाउँमा सही खाली ठाउँमा राख्नु पर्यो यहाँ लेखेको रहेछ चरालाई पनि कसैले थुनेर राख्छ त भनेर प्रश्न गरेको रहेछ अर्को मलाई चराको माया लाग्छ माया गर्नेले पनि थुनेर राख्छन् त भनेर प्रश्न गरेको छ र अर्को छ अब म थुन्दिनँ लेखेको छ अब गोठालो र बटुवा बिचको कुराकानी भएको रहेछ गोठालोले के भन्यो त्यो चरालाई पिँजडामा थुनेको थिएँ खुर्क मलाई देऊ त भनेर गोठालोले बटुवालाई भनेछ
अनि बटुवाले के भन्यो त चरालाई पनि कसैले लेख्नुस् है त यो सुरुको लाइन लेख्नुस् सुरुको वाक्य थुनेर राख्छ त भनेर प्रश्न गर्नुभयो कोले बटुवाले कोलाई गोठालोलाई अनि गोठालाले गोठालोले के भन्यो नथुनेर के गर्नु उडेर भागिहाल्छ खुरुक्क देऊ भनेछ है त अनि बटुवाले के भन्यो मलाई चराको माया लाग्छ भन्यो बटुवाले के भनेछन् त मलाई चराको माया लाग्छ भनेछन् त्यस्तै गोठालोले के भन्यो माया त मलाई पनि लाग्छ नि भन्यो अनि बटुवाले के भन्यो माया गर्नेले पनि थुनेर राख्छन् त भनेर प्रश्न गर्यो है त अब लेख्नुस् माया गर्नेले पनि थुनेर राख्छन् त भनेर प्रश्न गरेछ लेख्नुस् है दाइ लेख्नु भएको छ लेख्नुस् है माया गर्नेले पनि थुनेर राख्छन् त भनेर प्रश्न गरेछ तिमीलाई पनि थुनेर राख्यो भने नि भनेर प्रश्न गरेछ बटुवाले अनि गोठालो के भनेछ म त रुन्छु भनेछ अनि बटुवाले के भनेछ अब कुरो बुझ्यौ अर्कालाई थुन्नु हुन्छ त भनेछ अनि गोठालोले के भनेछ बुझेँ अब म थुन्दिनँ भनेछ है त अब लेख्नुहोस् अब म थुन्दिनँ भनेर भनेछ हेर्नुहोस् यसरी हामीले यो संवादमा खाली ठाउँहरू भरेर यो संवाद पुरा गरेका छौँ के भएछ त गोठालो र बटुवा बिचमा कुराकानी भएको रहेछ एउटा गोठालो रहेछ त्यसले के भनेछ त बटुवालाई त्यो चरा पिँजडामा थुनेको थिएँ मलाई खुरुक्क देऊ भनेछ अनि बटुवाले के भनेछ त चरालाई पनि कसैले थुनेर राख्छन् त भन्दाखेरि बटुवाले के भन्छ ए गोठालोले थुनेर नथुनेर के गर्ने उडेर भागिहाल्छ खुरुक्क देऊ भन्दाखेरि बटुवाले के भनेछ त मलाई चराको माया लाग्छ म तपाईँलाई दिन्न भनेछ अनि गोठालोले के भनेछ त माया त मलाई पनि लाग्छ नि भनेर गोठालोले भन्नुभएछ त्यस्तो बटुवाले के भन्नुभएछ त माया गर्नेले पनि थुनेर राख्छन् त भनेर प्रश्न गर्नुभएछ र के भन्नुभएछ अर्को कुरा तिमीलाई पनि यदि थुनेर राख्यो भने के गर्छौ भन्दाखेरि गोठालोले के भनेछ म त रुन्छु भनेछ अनि बटुवाले के भनेछन् त बल्ल कुरा बुझ्यौ अब कुरो बुझ्यौ त अर्कालाई थुन्न हुन्छ त भन्दाखेरि गोठालोले के भन्यो बुझेँ अब म थुन्दिनँ मैले गल्ती गरेँ भनेर आफ्नो गल्ती स्वीकार्यो हामीले चराचुरुङ्गीहरूलाई थुनेर राख्नु हुँदैन है त भाइ बहिनीहरू त्यो यदि तपाईँले कसैले कोठामा थुन्यो भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त त्यस्तै चराचुरुङ्गीलाई पनि हुन्छ है त चराचुरुङ्गीको पनि के हुन्छ त जीवन हो उनीहरू पनि यो धरतीमा बाँचेका छन् होइन हामीले तिनीहरूलाई माया गर्नुपर्छ तर माया गर्छु भनेर थुन्नु चाहिँ हुँदैन है त दाना पानीहरू दिनुपर्छ खाना दिनुपर्छ हो ठिक कुरा हो तर थुनेर राख्नु हुँदैन यही कुरा गोठालो र बटुवा बिच भएको हो अब हामी अर्कोमा जाँदैछौँ हेर्नुहोस् 12 नम्बरमा के छ सबैजनाले पढ्नुहोस् है त 12 नम्बरमा के लेखेको रहेछ भाइ बहिनीहरू ल एकचोटि मलाई पढेर सुनाउनुहोस् त स्याबास 12 नम्बरमा लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ के भनेको रहेछ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ र अब हामी बुझिसक्यौँ अब यहाँ के लेखेको रहेछ चतुर्मान खुसी भए भन्ने एउटा कथा दिएको रहेछ हेर्नुहोस् एकदम राम्रो कथा छ सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त के रहेछ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ म पढ्छु तपाईँहरू पनि मिल्छ भने तपाईँहरू पनि पढ्नुहोस् र तल सोधेका प्रश्नहरूको उत्तर दिउँ है त कुन विद्यार्थीले अथवा कुन भाइ बहिनीले राम्रो उत्तर दिने रहेछ त्यसलाई म पुरस्कार दिन्छु राम्रोसँग सुन्नुहोस् है त ल म यो कथालाई पढ्छु भाइ बहिनीहरू चतुर्मान खुसी भए भन्ने कथालाई पढ्छु अनि तपाईँहरूले के गर्नु पर्यो त राम्रोसँग सुन्नु पर्यो र तल केही प्रश्नहरू सोधेका छन् ती प्रश्नहरूको उत्तर तपाईँले दिनु पर्यो
हुन्छ ल भन्नुहोस् हुन्छ कि नाइ ल हुन्छ भन्नुभयो धेरै खुसी लाग्यो अब म पढ्छु है त ल ध्यान दिएर सुन्नु होला यहाँ छ यहाँ लेखेको रहेछ एउटा चौतारो थियो के रहेछ एउटा चौतारो रहेछ चौतारामा चतुर्मान आए चुमान सिंह आफ्ना साथीहरूसहित आए भनेको छ हेर्नुहोस् यहाँ हामीले देख्न सक्छौँ यहाँनिर यो चित्रमा हेर्न सक्छौँ चौतारामा को बसिरहेको छ चतुर्मान बसेको छ र त्यस्तै चुमान सिंह भन्ने एउटा मान्छे रहेछ त्यसले त्यो कोसँग आएछ त आफ्नो साथीहरूसँग आएको रहेछ अनि चतुर्मानले यहाँ लेखेको छ चतुर्मानले चमेरो देखे भनेको छ उसले हेर्नुहोस् त हातले देखाएको छ नि हो यो देखाएको यो चित्र के हो यो चमेरो चमेरो भनेको के हो त भाइ बहिनीहरू चमेरो भनेको एउटा चरो हो है त चमेरो भनेको के हो एउटा चराको नाम हो अहिलेलाई यति बुझौँ है त चमेरो देखे चमेरो रुखका हाँगामा तुर्लुङ्ग कसरी झुन्डिएको रहेछ तुर्लुङ्ग झुन्डिएको रहेछ हेर्नुहोस् कसरी तुर्लुङ्ग झुन्डिएको रहेछ म अरू कुराहरू मेटाएँ है त तुर्लुङ्ग झुन्डिएको थियो चतुर्मानलाई दुःख लाग्यो उनलाई चमेराको माया लाग्यो उनले चुमान सिंहलाई चमेरालाई कसले झुन्डाएर झुन्डायो भनेर सोधे अनि चुमान सिंह के अरे त मुसुक्क हाँसेछन् चतुर्मान झन् छक्क परे उनी दोबाटोको दोकानमा दगुर्दै गए त्यहाँ थकालिबा चक्लेट चामल छोकडा र दुनोट बेच्दै थिए त्यहाँ एउटा के रहेछन् त थकालिबा रहेछन् उनीहरूले के बेचिरहेका रहेछन् त त्यो थकालिबाले चक्लेट चामल छोकडा र दुनोट बेच्दै थिए भनेर यहाँ लेखेको छ हेर्नुहोस् तपाईँले पनि पढ्न सक्नुहुन्छ थकालिबाले सोधे चतुर्मान के छ खबर खरानी बारीतिरको खुसीको खबर खुसुक्क सुना न भने अनि चतुर्मानले अध्यारो मुख लगाएर भने थकालिबा चमेरो लगेर कसैले रुखमा झुन्डाइदिएछ थकालिबा छिटो छिटो आत्तिँदै चौतारीतिर गए चतुर्मान पनि पछि पछि गए चतुर्मानले रिसाउँदै भने ए यो चमेरालाई रुखमा कसले झुन्डायो भनेको त थकालिबाले पो रहेछ चुमान सिंह र थकालिबा मजाले हाँसे थकालिबाले भने हे चतुर्मान त्यस चमेरालाई कसरी झुन्ड्याएको होइन चमेरो रुखमा त्यसरी नै बस्छ चतुर्मानलाई विश्वास लागेन र आहा गर्दै कराए चमेरो उड्यो देखेर चतुर्मान खुसी भयो भनेर यहाँ एउटा कथा दिएको थियो हामीले पढिसकेका छौँ के रहेछ एउटा चतुर्मान भन्ने एउटा व्यक्ति रहेछ त्यो चौतारामा गएर बसिरहेको रहेछ र त्यत्तिकैमा त्यही गाउँका चुमान सिंह भन्ने आफ्नो साथीहरूलाई लिएर चौतारामा घुम्न आएका रहेछन् र चतुर्मानले एक्कासी माथि हेर्दाखेरि चमेरोलाई देखेछ चमेरो उल्टेरी झुन्डिएको जस्तो देखेछ है त अनि उसले के सोचे त ओहो यो कसले झुन्डाएको होला बिचरा चरालाई यसरी भनेर उसले मनमनै सोचेछ र आफ्नो साथी अथवा त्यहाँ आएका चुमान सिंहलाई भनेछ र त्यो चुमान सिंह र चुमान सिंहका साथीहरू के गर्छन् हाँसेछन् र चुमान सिंह के भयो त हाँसेछन् र चतुर्मान छक्क परेछ र उनी के गरेछन् त चतुर्मान त्यो चौताराबाट उठेर दोबाटोको दोकानतिर दौड्दै गए दुगुर्दै गएछ होइन अनि त्यहाँ एउटा थकालिबा भन्ने एउटा साउजी रहेछ उसले के बेच्ने रहेछ त चक्लेट चामल छोकडा र दुनोट बेच्ने रहेछ अनि थकालिबा कहाँ गएर उसले भनेछ थकालिबा चमेरो लगेर कसले रुखमा झुन्डाइदिएछ भनेछ र थकालिबा छिटो छिटो आत्तिँदै कहाँ गएछन् त चौतारामा गएछन् र चुमान सिंह पनि थकालिबाको पछाडि के गर्यो चतुर्मान पनि थकालिबाको पछाडि गएछ अनि चतुर्मानले के भनेछ त रिसाउँदै भनेछ यो चमेरालाई रुखमा कसले झुन्डायो भनेको त थकालिबाले पो रहेछ भनेर थकालिबालाई गाली गरेछ अनि चुमान सिंह र थकालिबा मजाले हाँस्नुभएछ थकालिबाले भन्नुभएछ हे चतुर्मान त्यस चमेरालाई कसैले झुन्डाएको होइन चमेरो रुखमा त्यसरी नै बस्छ भन्नुभएछ
र चतुर्मानलाई विश्वास लागिन्छ, होइन यो त कसैले पक्कै न पक्कै झुन्डाएको हो भन्ने लागेर उसले हा हा भनेर चिच्चाएछ। र त्यो चिच्चाउँदाखेरि चतुर्मानको आवाजले चमेरो उडेर भागेछ र चतुर्मान चमेरो उडेको देखेपछि के भयो, खुसी भयो भनेर यहाँ एउटा कथा दिएको थियो, चतुर्मान खुसी भयो भन्ने कथा हामी पढिसकेका छौँ भाइ बहिनीहरू। अब यहाँ सोधेका प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ। ल, सबैजनाले यहाँ प्रश्न के सोधेको छ पहिला प्रश्नहरू हेरौँ। र यो चतुर्मान खुसी भयो भन्ने पाठ त तपाईँले यो कथा त बुझ्नुभयो नि कि बुझ्नुभएको छैन होला भन्नुहोस् त? पक्कै पनि बुझ्नुभयो होला, पढ्नुहोस् है, आफूले पनि पढ्नुहोस्। तपाईँले आफै पढ्नुभयो भने झन् धेरै बुझ्नुहुन्छ है त, सुनेको भन्दा पनि धेरै बुझिन्छ। ल, यहाँ तल केही प्रश्नहरू दिएको छ भाइ बहिनीहरू, यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ है त। ल, क नम्बरको प्रश्न सबैजनाले पढ्नुहोस् त। के लेखेको छ? चौतारामा सुरुमा को आयो लेखेको छ। को आएको थियो? चतुर्मान आएको थियो। अब लेख्नुहोस्, चौतारामा सुरुमा चतुर्मान आयो भनेर हामीले लेख्न सक्छौँ। हेर्नुहोस्, उत्तर यसरी लेख्नुपर्छ र सबैजनाले उत्तर लेखौँ है त। त्यस्तै ख नम्बरमा छ, चतुर्मानलाई किन दुःख लाग्यो भनेको छ। किन दुःख लाग्यो त? हामीले माथि देख्न सक्छौँ, चमेरोलाई कोरे झुन्डाएको छ भनेर दुःख लाग्यो होइन। हेर्नुहोस्, यहाँनिर लेखेको छ, चमेरो रुखको हाँगामा तुर्लुङ्ग झुन्डिएको थियो, चतुर्मानलाई दुःख लाग्यो भनेको छ। चमेरो देखेर दुःख लाग्यो भनेर लेख्नु पर्यो है त। ल, चतुर्मानलाई किन दुःख लाग्यो त? चतुर्मानलाई चमेरो कसैले झुन्ड्याइदियो अथवा के भन्छ, झुन्ड्याएको हुन्छ है त, झुन्ड्याएको छ भनेर दुःख लाग्यो। यसरी हामीले उत्तर दिनुपर्छ भाइ बहिनीहरू। यो उत्तर सबैजनाले लेख्नुहोस् है त। त्यसै गरी ग नम्बरमा छ, थकाली बाले दोकानमा के बेच्थे भनेको छ। के बेच्थे? यहाँनिर लेखेको छ, हेर्नुहोस्, यो चक्लेट, चामल, छोकडा र दुनोट है त। अब लेख्नु पर्यो, थकाली बाले दोकानमा के चक्लेट, छोकडा, डोनट र के बेच्थे? चामल। चक्लेट, छोकडा, चामल र डोनट बेच्थे। बेच्थे भनेर हामीले उत्तर लेख्नुपर्छ। मैले यहाँ तपाईँहरूलाई उत्तर लेखिदिइसकेको छु र भाइ बहिनीहरू तपाईँले पनि बुझेर सार्नुहोला है त। र त्यस्तै घ नम्बरमा छ, चुमान सिंह र थकाली बा किन हाँसे भनेको छ। किन हाँसे? हामीले यहाँनिर हेर्न सक्छौँ। ल, हेर्नुहोस्, कहाँनिर छ ल भन्नुहोस् त, यहाँनिर लेखेको छ, हेर्नुहोस्, चतुर्मान पनि पछि पछि गए। चतुर्मानले रिसाउँदै भने, यो चमेरालाई रुखमा कसले झुन्ड्यायो भनेको त थकाली बाले पो रहेछ। चौमान सिंह र थकाली बा मजाले हाँसे लेखेको छ। किन मजाले हाँसे त? चतुर्मानले रिसाउँदै चमेरोलाई कसले रुखमा झुन्ड्यायो भन्दाखेरि हाँसे है त। अब लेखौँ है त, अथवा चुमान सिंह र थकाली बा सुमान सिंह र थकाली बा चतुर्मानको, यसरी पनि लेख्न सक्छौँ है त, चतुर्मानको कार्य देखेर हाँसे लेख्न सक्छौँ है त।
यसरी हामीले उत्तर लेख्न सक्छौँ भाइ बहिनीहरू, मैले लेखिदिएको छु तपाईँले पनि लेख्नुहोला है त। त्यस्तै ङ नम्बरमा छ, चमेरो रुखमा कसरी बस्दो रहेछ, कसरी तुर्लुङ्ग झुन्डिएर, कसरी यहाँ लेखेको छ तुर्लुङ्ग झुन्डिएर है त। अब लेख्नुहोस् सबैजनाले, चमेरो रुखमा तुर्लुङ्ग झुन्डिएर बस्दो रहेछ भनेर तपाईँले लेख्नु पर्यो। हेर्नुहोस् हामीले कथालाई राम्रोसँग पढेपछि कसरी हामीले उत्तरहरू दिन सक्यौँ, हेर्नुहोस् त आफै, तपाईँ आफूले आफूलाई सम्झिनुहोस् त। यदि हामीले नपढेको भए उत्तर कहाँ छ कहाँ छ जस्तो लाग्थ्यो, एकचोटि हामीले सरर पढेपछि के भयो, उत्तर दिन हामीलाई सजिलो भयो। यसरी हामीले यो 12 नम्बरमा रहेको थियो, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको थियो भाइ बहिनीहरू। र हामीले के गर्यौँ त, यो चतुर्मान खुसी भए भन्ने एउटा पाठ रहेछ, एउटा कथा थियो, यो कथा पढेर हामीले के गर्यौँ, उत्तरहरू दिइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले यो सार्नु भएको छ होला, यो कथा पनि बुझ्नुभएको छ होला है त। र यदि तपाईँले बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला, सर मैले यो कुरा बुझेन भनेर तपाईँले नबुझेको प्रश्न सोध्न सक्नुहुनेछ। म तपाईँलाई अब यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु भाइ बहिनीहरू, त्यो नम्बरमा तपाईँहरू सबैजनाले है त नजानेको प्रश्नहरू सोध्नु होला है त। नजानेको प्रश्नहरूलाई सोध्नुपर्छ है, मैले बारम्बार भनेको छु तपाईँहरूकै लागि हो, नजानेको प्रश्नहरू सोध्नु होला ल, ठिक छ। र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले जान्नु भएन भने अवश्य पनि प्रश्न सोध्नुहुनेछ ल। म अगाडि बढेँ है त भाइ बहिनीहरू, ल हेर्नुहोस् 13 नम्बरमा म गएँ, यहाँनिर 13 नम्बर भनेर लेखेको रहेछ, हेर्नुहोस् के लेखेको रहेछ 13 नम्बर। र 13 नम्बरमा के भनेको छ हेर्नुहोस् त, मैले रङ लगाइदिएँ, पढ्नुहोस् सबैजनाले, हो यहाँ लेखेको छ खाली ठाउँमा क्र मैले शब्द राखेर कापीमा सार्नुहोस् भनेको छ। के भनेको छ, यहाँ दिएका शब्दहरू एक पछि अर्को खाली ठाउँहरूमा कर्मैसँग यी शब्दहरू राख्नुहोस् र कपीमा सार्नुहोस् भनेको छ। म यहाँ खाली ठाउँमा शब्दहरू लेखिदिन्छु र म एकचोटि पढेर सुनाउँछु के लेखेको रहेछ भन्ने कुरा पनि म तपाईँलाई भन्छु है त। तपाईँले के गर्नु पऱ्यो त, यी शब्दहरूलाई खाली ठाउँमा लेख्नु पऱ्यो है त। ल के रहेछ, निङमा भनेको है त, निङमा यसलाई कसरी पढ्छ, निङमा घर बाहिर निस्किन डराउँथिन्, उनीसँग मिल्ने साथी कोही थिएनन्, निङमा त धेरै सिपालु थिइन्। निङमाको कुरा बारेमा कसैलाई थाहा थिएन, उनीलाई कोही विश्वास गर्दैनथे। यदिन निङमा म नेर आइन्। हेर्नुहोस् है त, यो पढ्दाखेरि अलि गाह्रो जस्तो हो, निङमा हो है त, निङमा मनेर आइन्, मेरो अनुहारतर्फ हेरेर मुसुक्क हाँसिन्, उनले मेरो निम्ति उपहार ल्याएकी रहेछन्। हेर्नुहोस् मेरो निम्ति उपहार पनि ल्याएकी रहेछन्, उपहार मतिर बढाइन्। उनले भनिन् तिमीले भने अनुसार मैले काम गरेँ, मैले पाएको पुरस्कार तिम्रै हो, यसको जस तिमी बाहेक कसैलाई जाँदैन, सहयोगका लागि धन्यवाद भनेर उनले भनेछिन्। कसले भनेको कुरा हो यो,
निङ्माले भनेको कुरा हो है त। ल हेर्नुहोस्, हामीले यहाँ शब्दहरू लेखेको छौँ, बाहिर, सँग, त, बारेमा, लाई, नेर, तर्फ, निम्ति, तिर, अनुसार, बाहेक, लागि। हो यी शब्दहरू हामीले के गर्यौँ त, खाली ठाउँमा भरिसकेका छौँ र तपाईँहरूले पनि भरिसक्नु भएको छ होला। यो त सजिलो छ, हामीलाई प्रश्नले आफै भनेको क्रमैसँग यहाँ दिएका शब्दहरूलाई खाली ठाउँमा भर्नुहोस् भनेको थियो। त्यो भनेको के हो, एकपछि अर्को खाली ठाउँ जहाँ जहाँ आउँछ तिनमा के गर्नु पर्यो त, एकपछि अर्को शब्दहरू दिएका शब्दहरूलाई क्रमशः लेख्नुहोस् भनेको थियो। र हामीले यो लेखिसकेका छौँ भाइ बहिनीहरू, र मलाई विश्वास छ तपाईँहरूले पनि लेख्नु भइसकेको छ होला। ल अब यो हामीले शब्दहरू त लेख्यौँ, अब लेखिसकेपछि कस्तो हुने रहेछ त अब पढौँ है त। हामीले लेख्यौँ त लेख्यौँ, अब हामीले लेखिसकेपछि कस्तो हुने रहेछ यो पढौँ है त। निङ्मा घर बाहिर निस्किन डराउँथिन्, उनीसँग मिल्ने साथी कोही थिएनन्। हेर्नुहोस्, एउटा निङ्मा भन्ने एउटा बहिनी रहेछन्, उनी खासै घरबाट निस्किने रहेनछन्, उनी डराउने रहेछन् बाहिर जान घरबाट। उनीसँग मिल्ने साथी कोही पनि थिएनन्, उनले साथीहरू बनाएको रहेनछन् है त। निङ्मा त धेरै सिपालु थिइन्, उनी फेरि धेरै सिपालु रहेछन् है त। सिपालु भनेको के हो, बाठी। निङ्मा कस्तो रहेछन्, धेरै बाठी रहेछन्। निङ्मा निङ्माको कुराका बारेमा कसैलाई थाहा थिएन, उनलाई केही कोही विश्वास गर्दैनथे, उनलाई कसैले पनि विश्वास गर्ने रहेनछन्, किनभने उनको त कोही पनि साथी थिएन। अब साथी नभएपछि कसैले पनि विश्वास गर्दैन है त। एक दिन निङ्मा मनेर आइन्, मेरो अनुहारतर्फ हेरेर मुसुक्क हाँसिछन् हाँसिन्, उनले मेरो निम्ति उपहार पनि ल्याएकी रहेछन्। उपहार मतिर बढाइन् र उनले भनिन्, तिमीले भनेअनुसार मैले काम गरेँ, मैले पाएको पुरस्कार तिम्रै हो, यसको जस तिमी बाहेक कसैलाई जाँदैन, सहयोगका लागि धन्यवाद भनिन्छन्। कसले, निङ्माले यो लेख्ने साथीलाई है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 13 हामीले गरिसकेका छौँ, र मलाई विश्वास छ तपाईँहरूले यी शब्दहरूलाई यहाँ लेखिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, सबैले पाना नम्बर 5 र 9 59 पल्टाउनुहोस् त। ल हेर्नुहोस्, 5 र 9 59 के छ, सुरुमा एउटा प्रश्न सोधेको रहेछ। सबैले पल्टाउनु भयो, ल पल्ट्याउनु भयो भने धेरै धेरै धन्यवाद, म तपाईँहरूसँग धेरै खुसी छु है त। ल हेर्नुहोस्, यहाँ 14 भनेर दिएको रहेछ। यो 14 के लेखेको छ भाइ बहिनीहरू, एकचोटि तपाईँहरूले पढ्न सक्नुहुन्छ र पढ्नुहोस् त, पढ्नुहोस् है। यहाँ लेखेको छ, जस्ताको त्यस्तै कपीमा सार्नुहोस् भनेको छ। अब यो तपाईँको काम हो, म एकचोटि पढेर सुनाउँछु र पढेर सुनाइसकेपछि यहाँ केही नयाँ कुराहरू छन् भने म तपाईँले सिकाउँछु र तपाईँले सिक्नुहोला। र तपाईँको काम के हो त, यो 14 प्रश्नले के भनेको छ, जस्ताको त्यस्तै कपीमा सार्नुहोस् भनेको छ। तपाईँले आफ्नो कपीमा हुबहु सार्नुहोला है त। ल यहाँ लेखेको छ, म किताब हुँ, म सबैलाई नयाँ नयाँ कुरा सिकाउँछु भनेको छ। को रहेछ त यो, म भनेको किताब रहेछ, उसले सबैलाई नयाँ नयाँ कुराहरू सिकाउने रहेछ। कापी मेरो साथी हो, कापी एकातिर बस्छ, कापी एकातिर बस्छ भनेको छ। किताब र कपी के रहेछन्, साथीहरू रहेछन्। किताबले के गर्ने रहेछ त, नयाँ नयाँ कुराहरू सिकाउने रहेछ है त। र किताब र कापी साथी भएको कारण कापी एकातिर बस्ने रहेछ। म अर्कातिर बस्छु, हामीलाई बन्द गरेर हामी सुत्छौँ। यदि हामीले कापी किताबलाई बन्द गऱ्यौँ भने के गर्ने रहेछ त, कापी र किताबहरू सुत्नु हुने रहेछ है त। कसैले खोल्यो भने हामी खुसी हुन्छौँ। हेर्नुहोस् त, कापी र किताब कतिखेर खुसी हुने रहेछन्, यदि हामीले खोलेर पढ्यौँ भने। ल भाइ बहिनीहरू, अब तपाईँहरूले आफ्नो कपी किताबलाई खुसी बनाउनु पर्यो है त। अब जाने घर जाने, आजसम्म तपाईँहरूको पढ्ने बानी छैन भने अबदेखि पढ्ने बानी बसाल्नु पर्यो, किन कपी किताबलाई पनि त खुसी बनाउनु पर्यो। यदि तपाईँहरूले कपी किताबलाई खुसी बनाउनु भयो भने, खोलेर पढ्नु भयो भने, खुसी बनाउनु भयो भने के हुन्छ त, कपी किताबले तपाईँलाई आशीर्वाद दिन्छ, ल यो विद्यार्थीलाई पास गराउनु पर्छ है त भन्ने आशीर्वाद दिन्छ है त। कलमले कापीमा सबैतिर लेख्न सक्छ,
जसरी मैले यहाँ लेखिरहेको छु, हेर्नुहोस्, धेरका तानिरहेको छु, यो कलमले कपीमा जताकतै लेख्न सक्ने रहेछ। किताबले सबैतिर लेख्न दिँदैनन्, त्यही भएर कलम कापीसँग बस्छ, उसैसँग हाँस्छ र खेल्छ। पढ्ने र लेख्ने बेलामा मलाई सँगै राख्छन्, मेरा कुरा लैजान्छन्, म तिनीहरूलाई ज्ञान दिन्छु तर मेरो ज्ञान घट्दैन, सबैलाई ज्ञान दिन पाउँदा म धेरै खुसी हुन्छु भनेर यहाँ किताबले भनेको छ। अब हामीले के बुझ्यौँ त, यो किताबबाट हामीले धेरै कुराहरू सिक्यौँ। हेर्नुहोस् त, के गर्नुपर्छ त, हामीहरूले कापी र किताबलाई के गर्नुपर्छ, खोलेर पढिरहनु पर्ने रहेछ, र यदि हामीले धेरै पढ्यौँ भने के गर्ने रहेछ त, किताब र कपीले हामीलाई आशीर्वाद दिने रहेछन्, धेरै ज्ञान दिने रहेछन्। हामी पनि किताब जस्तै हुनुपर्छ है त बाबु नानीहरू, आफूले जानेको कुरा अरूलाई सिकाउनुपर्छ, र त जति तपाईँले जानेको कुरा अरूलाई सिकाउनुहुन्छ त्यति नै तपाईँमा के बढ्छ त, ज्ञान बढ्छ है त, तपाईँले झन् धेरै धेरै कुराहरू जान्नुहुनेछ है त, नयाँ नयाँ कुराहरू सिक्नुहुनेछ, कुरा कसरी गर्ने यस्ता यस्ता आदि इत्यादि कुराहरू तपाईँले सिक्नुहुनेछ है त। त्यही भएर हामी के गर्नुपर्छ त, किताब जस्तो हुनु पर्यो है, सबैलाई ज्ञान दिनु पर्यो, र ज्ञान बाँड्दाखेरि हामी एक आफूमै के हुन्छौँ, खुसी महसुस गर्छौँ है त। ल, तपाईँले पनि अब आफूले जानेका कुराहरूलाई आफ्नो साथीलाई सिकाउनु होला त, तपाईँलाई धेरै खुसी लाग्छ, ओहो मैले आज साथीलाई सिकाउन सकेँ भन्नुहुन्छ, र अर्को दिनदेखि तपाईँलाई के लाग्छ, मैले पनि अलि धेरै पढेर किताब कपीलाई पढेपछि के हुन्छ त, किताब कपी खुसी हुन्छन्, तपाईँलाई आशीर्वाद दिन्छन्, अनि त्यो पाएको आशीर्वादलाई तपाईँले के गर्नु पर्यो, बाँड्नु पर्यो है त। यही कुरा यो प्रश्न नम्बर 14 हामीलाई सिकाउन खोजेको छ, र तपाईँहरूको काम के हो त भाइ बहिनीहरू, तपाईँले बुझिसक्नुभयो, यो 14 नम्बरमा लेखेको छ, जस्ताको त्यस्तै कापीमा सार्नुहोस् भनेको छ भाइ बहिनीहरू। तपाईँहरूले घरमा जाने अनि कपी निकाल्ने, खोल्ने, अनि पुस्तकलाई पनि पल्टाउने, तपाईँको नेपाली किताबलाई पनि पल्टाउने, अनि पढ्ने, पढ्दै लेख्ने है त। यो गरेपछि के गर्छ, कपी र पुस्तकले पनि तपाईँलाई आशीर्वाद दिन्छन् है। यसरी 14 नम्बर हामीले सकिसकेका छौँ, अब हामी अलिकति अगाडि बढौँ है त। ल हेर्नुहोस्, यहाँ 15 नम्बर दिएको छ, र 15 नम्बरको प्रश्नले के लेखेको, के भन्न खोजेको छ होला, ल भन्नुहोस्। हो, यहाँ लेखेको छ, विनोद कसरी घर फर्किएलान्, तलको अनुच्छेद पढी कापीमा लेख्नुहोस् भनेको छ। ल पढौँ, अनि विनोद कसरी घर फर्किएलान् भन्ने कुरा हामीले छलफल गरौँला है त। यहाँनिर छ, विनोद 3 कक्षामा पढ्छन्। हेर्नुहोस् त, तपाईँहरू जस्तै कक्षा 3 पढ्ने एउटा सानो भाइ रहेछ, त्यो भाइको नाम के रहेछ त, विनोद रहेछ। उनी कतिमा पढ्ने रहेछन्, 3 पढ्ने रहेछन्। एक दिन उनी आमा बुवासँग जात्रा हेर्न बजार गए। कहाँ गएछन्, खुसी भएर, ला आज त आमा बुवाले मलाई जात्रा हेर्न लगाउनुहुन्छ भनेर उनी खुसी हुँदै आमा बुवासँग जात्रा हेर्न बजार गएछन्। बजारमा भिडभाड थियो, र हामीलाई थाहा छ जहाँ जात्राहरू हुन्छ भिडभाड हुन्छ, जहाँ जात्राहरू हुन्छ त्यहाँ के हुन्छ त, मान्छेको भिडभाड हुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, तपाईँ पनि जानुभएको होला नि, जात्रा भनेको मेला है त, मेला हेर्न जानुभएको छ, पक्कै पनि जानुभएको छ होला, त्यहाँ के हुन्छ, धेरै मान्छेहरू आएका हुन्छन् है त। विनोद जात्रामा हराए, उनले आमा बुवालाई यताउता खोजे तर भेटेनन् भनेको छ। के भएछ त, विनोद जात्रा हेर्न गएका रहेछन् आमा बुवासँग, र उनी त्यो भिडभाडमा के गरेछन् त, हराएछन्, जात्रामा हराएछन्, यताउता खोजेछन्, अह आमा बुवालाई उनले भेटाउन सकेनछन्, अनि उनले के गरेछन् त, यताउति खोजेछन् तर भेटाउन सकेनन्। अब विनोद कसरी घर फर्केला, ल भन्नुहोस् त, कि त उसले आफ्नो घरको बाटो देख्नु पर्यो फर्किनको लागि, यदि उसले बाटो देखेको छैन भने के गर्नुपर्छ त, प्रहरी बिटमा जानु पर्यो है त, पुलिस दाई कहाँ जानु पर्यो, अनि भन्नु पर्यो, सर सर म जात्रामा हराएँ, मलाई मेरो बुवा आमा खोजिदिनुहोस् भनेर भन्नुपर्छ, अनि मात्र प्रहरी दाईले तपाईँहरूलाई आफ्नो आमा बुवा भएको ठाउँमा लग्न सक्नुहुन्छ है त। र तपाईँलाई म के अनुरोध गर्छु भनेपछि, तपाईँले के जान्नुपर्छ भने, एटलिस्ट कम्तीमा पनि तपाईँले आफ्नो बुवा र मम्मीको नम्बर कण्ठ गर्नु पर्यो है त, जान्नै पर्यो, तपाईँको बुवाको नम्बर कति हो, मम्मीको नम्बर कति हो, त्यो तपाईँले जान्नुपर्छ है त। यदि बाई चान्स तपाईँ हराउनु भयो भने के हुन्छ त,
प्रहरीमा जाने होइन, अनि प्रहरी दाइलाई भन्ने ल मेरो बुवा मम्मीलाई फोन गरिदिनुहोस् म त हराएँ भनेर तपाईँले भन्न सक्नुहुन्छ, र उहाँहरूले फोन गरिदिनुहुन्छ, अनि फोन गरिदिएपछि तपाईँलाई लिन तपाईँको बुवा मम्मीहरू आउनुहुन्छ है त। त्यसैले तपाईँहरूले अब के गर्नु पऱ्यो त, यदि बुवा मम्मीको नम्बर थाहा छैन भने आजै मागेर तपाईँले के गर्नु पऱ्यो, बुवा मम्मीको नम्बर थाहा पाउनु पऱ्यो, लेखेर राख्नु पऱ्यो। यदि कुनै बेला कुनै परिस्थिति आउनसक्छ त्यस्तो, अथवा तपाईँ स्कुलमा जाँदाखेरि केही हुनसक्छ बाटोमा, अनि के गर्ने त, बुवा मम्मी त आउनुहुन्न, थाहा दिनु पऱ्यो के कस्तो भइरहेको छ भन्ने कुरा। त्यही भएर फोन नम्बर तपाईँलाई थाहा हुनुपर्छ है त। केही परिहाल्यो भने आफ्नो बुवा मम्मीलाई फोन गर्ने, नजिकै गएर कसैलाई चिन्नु भएको छ भने, अथवा प्रहरीमा गएर उजुरी गर्नुपर्छ, म हराएँ यो नम्बरमा फोन गरिदिनुहोस्, मेरो बुवा मम्मीको हो, मलाई बोलाउनुहोस्, म मेरो मम्मी बुवासँग भेट्न चाहन्छु भनेपछि प्रहरी दाइले तपाईँलाई हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र तपाईँको बुवा मम्मी कहाँ पुर्याउनुहुन्छ है त। र यसरी हामीले यो 15 नम्बर सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी 16 नम्बरमा जाँदैछौँ है त। ल हेरौँ 16 नम्बरमा के छ, सबैजनाले पढ्नुहोस् त। 16 नम्बरमा के लेखेको रहेछ भाइ बहिनीहरू, पढ्नुहोस्। स्याबास, यहाँ लेखेको छ तलका तालिकाबाट 5 मिल्ने वाक्य बनाई कपीमा लेख्नुहोस् भनेको छ। के भनेको छ, तलका तालिकाबाट 5 मिल्ने वाक्य बनाई कापीमा लेख्नुहोस् भनेको छ। म यहाँ मिल्ने वाक्यमा कोरिदिन्छु, तपाईँहरू लेख्नुहोस् है त। बिर्खबहादुर कोदालोले के हुन्छ, खन्छन हुन्छ है त। बिर्खबहादुर कोदालोले के गर्छ, धेरै धेरै हुन्छ कि राम्रोसँग हुन्छ भन्नुहोस् त। र जस्तै के दिएको छन् पहिला यो पढौँ है त। बिर्खबहादुर छ, मेघबहादुर छ, कृष्णबहादुर छ, कुलबहादुर छ र बद्रीबहादुर गरेर यहाँ नाम दिएको छ। त्यस्तै यहाँ के लेखेको छन्, कोदालाले, कलमले, कुचाले, डाडुले, पानीले लेखेको छ है त। त्यस्तै धेरै थोरै अलिकति राम्रोसँग सफासँग र अर्को बढार्छन् खन्छन् लेख्छन् पखाल्छन् चलाउँछन् छ है त। अब हामीले थाहा पाउनु पर्यो के हुन्छ। बिर्खबहादुर कोदालोले धेरै धेरै खन्छन् लेख्नु पर्यो। त्यस्तै मेघबहादुर कलमले के हुन्छ, कलमले धेरै लेख्छन् भनेर यसरी लेख्नु पर्यो है त। त्यस्तै कृष्णबहादुर कुचाले के हुन्छ त भन्नुहोस्, बढार्छ नि त। कृष्णबहादुर कुचाले राम्रोसँग बढार्छन् लेख्नु पर्यो है त। यसरी यसरी लेख्नुहोस्, यो लाइनहरू जहाँ जहाँ छ, जहाँ जहाँ जुन जुन शब्दमा देखाइएको छ, छोएको छ, त्यसरी लेख्नु होला। त्यस्तै कुलबहादुर डाडुले के हुन्छन्, अलिकति चलाउँछन् लेख्नु पर्यो। त्यस्तै बद्रीबहादुर पानीले सफासँग पखाल्छन् भनेर यसरी लेख्नु पर्यो है त। यहाँ मैले तपाईँलाई लाइनहरू कोरिदिएको छु, यी शब्दहरू तपाईँले के गर्न सक्नुहुन्छ त, यहाँ यो लाइनले जे जो शब्दहरूको नजिक नजिकबाट गएको छ तिनीहरूलाई के गर्नु पऱ्यो, जोडेर 5 वाक्यहरू बनाउनु होला। र म भन्दा पनि तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ, मलाई विश्वास छ तपाईँले 5 वाक्यहरू बनाउन सक्नुहुन्छ। र यसै गरी हामीले प्रश्न नम्बर 16 सकिसकेका छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, प्रश्न नम्बर 16 हामीले के भनेको थियो, तालिकाबाट 5 मिल्ने शब्दहरू अथवा मिल्ने वाक्यहरू बनाई कापीमा लेख्नुहोस् भनेको थियो। हामीले यो वाक्यहरू बनाउन जानिसकेका छौँ र यसै गरी प्रश्न नम्बर 16 सकिसकेका छौँ। अब हामी 17 जाँदैछौँ, हेर्नुहोस् के छ 17। यहाँ भनेको छ, यो मैले मेटाइदिएँ है त माथिको, अब यो तपाईँले बुझिसक्नुभयो, तपाईँले आफै बनाउनुहोस् है त, यो 16 नम्बरको बनाउनु होला। र मैले यहाँ भर्खर सिकाइदिएको थिएँ त्यो कुरालाई, तपाईँले बुझेर लेखिसक्नु भएको छ होला। अब हामी 17 नम्बरमा जाँदैछौँ, हेर्नुहोस् के छ। विद्यालयमा के लेखेको रहेछ, ल सबैजनाले पढ्नुहोस् त एकचोटि, अनि म तपाईँहरूलाई बुझाउँछु। हो, यहाँ लेखेको छ, विद्यालयमा साथी साथी मिलेर गर्नुपर्ने कुनै 10 काम कपीमा लेखी शिक्षकलाई देखाउनुहोस् भनेको छ। के लेखेको रहेछ, विद्यालयमा, हामी विद्यालयमा साथी साथी बिचमा मिलेर गर्नुपर्ने
कुनै 10 वटा काम कापीमा लेखी शिक्षकलाई देखाउनुहोस् भनेको छ। अब हामी के गर्न सक्छौँ विद्यालयमा साथी साथी मिलेर? ल भन्नुहोस् त, हो अब तपाईँले 10 वटा वाक्यहरू लेख्नु पऱ्यो। र सोच्नुहोस् त के काम गर्न सक्नुहुन्छ तपाईँ कक्षा 3 पढ्ने भाइ बहिनीहरू मिलेर, साथी साथी मिलेर एउटा के गर्न सक्नुहुन्छ? विद्यालयलाई सरसफाइ राख्न सक्छौँ, लेख्नु पऱ्यो। त्यस्तै अरू के, विद्यालयको प्राङ्गण, प्राङ्गण भनेको के हो, खेल्ने ग्राउन्ड, सरसफाइ गर्न सक्छौँ। त्यस्तै कक्षा कोठाको सरसफाइ गर्न सक्छौँ। अरू के गर्न सक्नुहुन्छ? अरू तपाईँले के गर्न सक्नुहुन्छ साथी साथी मिलेर भन्नुहोस् त? त्यो तपाईँले लेख्नु पऱ्यो है त, तपाईँले सोच्दै लेख्नुहोस् है त। तपाईँहरू साथी साथी मिलेर के अनुशासनको कुराहरू सिकाउन सक्नुहुन्छ? कपडा कसरी लाउने, विद्यालयमा के कसरी हामीले बोल्नुपर्छ त्यो सिकाउन सक्नुहुन्छ। त्यस्तै भाइ बहिनीहरूलाई केही गाह्रो पर्यो भने सहयोग गर्न सक्नुहुन्छ होइन त, हो नि। त्यस्तै अरू अरू के गर्न सक्नुहुन्छ भन्नुहोस् त? हो, तपाईँले साथी साथीहरू मिलेर आफ्नो कक्षा कोठामा आएका समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ होइन त। अरू के गर्न सक्नुहुन्छ? आफ्नो स्कुलमा के कस्तो गतिविधि भएका छन् ती कुराहरूलाई तपाईँले हेडमास्टर प्राचार्य कहाँ गएर भन्न सक्नुहुन्छ, सर यस्तो यस्तो भएको छ परिस्थितिहरू तपाईँले सुल्झाउनु पर्यो भनेर भन्न सक्नुहुन्छ। त्यस्तै के खेल सामग्रीहरू सबैलाई बराबर रूपमा वितरण गर्न सक्नुहुन्छ। हो यस्तै यस्तै क्रियाकलापहरू तपाईँहरू साथी साथी मिलेर आफ्नो विद्यालयमा के गर्न सक्नुहुन्छ ती कार्यहरू तपाईँले लेखेर आफ्नो शिक्षकलाई देखाउनुहोला है त। तपाईँलाई मैले भनिसकेको छु के गर्न सक्नुहुन्छ भनेर 6-7 वाक्यहरू पनि भनिसकेको छु। त्यसमा तपाईँले थप गरेर 3-4 थप गरेर तपाईँले के गर्न सक्नुहुन्छ त आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। र तपाईँले के काम गर्न सक्नुहुन्छ ती कामहरू मात्र लेख्नुहोला है त, फेरि नसक्ने कामहरू नलेख्नुहोला। र यसरी तपाईँले यो प्रश्न नम्बर 17 काम गर्न सक्नुहुनेछ। यो तपाईँलाई मैले गृह कार्य दिएको छु भाइ बहिनीहरू, यो तपाईँले गर्नै पर्छ र गरेर आफ्नो शिक्षकलाई देखाउनुहोला है त। र यसरी हामीले के गर्यौँ त, यो 17 पढिसकेका छौँ र यसरी हाम्रो यो पाठ 7 सकिसकेको छ भाइ बहिनीहरू। र यहाँसम्म यो पाठ 7 केही त्यस्तो नजानेको कुराहरू छन्, केही कुराहरू नबुझेको जस्तो छ भने म तपाईँहरूलाई एउटा नम्बर लेखिदिन्छु यहाँ। यो नम्बर सबैजनाले सार्नुहोस्, टिप्नुहोस् र यस नम्बरमा तपाईँले फोन गरेर नजानेको कुराहरू सोध्न सक्नुहुनेछ। र केही त्यस्तो कुराहरू छन् तपाईँले नजानेको छ अथवा तपाईँलाई प्रश्नहरू सोध्नु छ भने तपाईँले प्रश्नहरू सोध्ने बानी बसाल्नुहोला। र सबैजनाले म यहाँ नम्बर लेखिदिन्छु, सबैजनाले टिप्नुहोस् त, 9849595895 भनेर यहाँ मैले लेखिदिएको छु। यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुन्छ है त, या त फोन गर्न सक्नुहुन्छ। होइन म म्यासेज गर्छु मलाई फोन गर्न डर लाग्छ जस्तो लाग्छ भने तपाईँले यो नम्बरमा व्हाट्सएपमा भाइबरमा टेलिग्राममा म्यासेज गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ र आफूले नजानेका कुराहरूलाई तपाईँले सोध्नुपर्ने हुन्छ है त। यो बानी बसाल्नुहोस् है त। सुरु सुरुमा हो डर लाग्छ, अलि बोल्न अलि गाह्रो लाग्छ, तर यस्तै गाह्रो गाह्रो सानो सानो कुराले हामीलाई पछाडि पारिरहेको हुन्छ भाइ बहिनीहरू। र यस्ता कुराहरूलाई हामीले हटाउँदै जानुपर्छ है त, डर मान्नु हुँदैन। सरसँग आफूले नजानेको कुरा सोध्नु पाउने त तपाईँको अधिकार हो, तपाईँले सोध्नुपर्छ है त। र राम्रोसँग पढ्नुहोस् र यदि बुझ्नु भएन भने भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् र दोहोऱ्याएर हेर्दा पनि तपाईँले केही कुराहरू बुझ्नु भएन भने हामीलाई यहाँ तल दिएको नम्बरमा, मैले यहाँ तल नम्बर दिएको छु 9845955895 भनेर यहाँ लेखिदिएको छु, यो नम्बरमा फोन गरेर तपाईँले नजानेका प्रश्नहरू अथवा तपाईँको मनमा लागेका कुराहरू हामीलाई भन्न सक्नुहुनेछ र त्यसको समाधान गर्ने जिम्मा हाम्रो हो। हामी तपाईँलाई सिकाउनेछौँ, यसो यस्तो गरेर लेख्नुहोस्, यसको उत्तर यो हो भनेर हामीले तपाईँलाई भन्नेछौँ।
र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। घरमा राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा लिँदैछु। नमस्कार भाइ बहिनीहरू, राम्रोसँग पढ्नु होला है त।